त्यसलाई तपाईँले एक्सेलमा गरिदिनु भयो भने फर्मुलाले सबैलाई चाहिँ एकैचोटि हुन्छ सबै कुराहरूको, तर यहाँ चाहिँ इन्डिभिजुअलमा जानुपर्ने हुन्छ। अर्को कुरा तपाईँलाई यहाँ एउटा हेल्प भन्ने हुन्छ, हेर्नु होला है। हेल्पमा चाहिँ यहाँ एउटा स्टार्ट अ कमान्ड भन्ने देख्नु भएको छ होला सायद। हेल्पमा तपाईँ लगेर यो कर्सर राखिदिएपछि स्टार्ट अ कमान्ड भन्ने देखिन्छ। त्यो स्टार्ट अ कमान्डमा क्लिक गरिदिनु भयो भने तपाईँलाई थाहा नभएको कमान्डहरू खोज्नुभयो भने आउँछ क्या। जस्तै उदाहरणको लागि तपाईँलाई कोरिलेसन भन्ने हेर्नुपर्ने छ, तर कोरिलेसनको कमान्ड थाहा छैन भनेदेखि त्यसको कमान्ड के हुन्छ भन्ने कुरा तपाईँलाई हेल्प चाहियो भने यहाँ कमान्डमा गएर कोरिलेसन टाइप गरिदिनु, यस्तो देखिन्छ क्या यहाँ। भन्नुभयो यी भनेको के हुन्छ भन्दाखेरिमा यो जति पनि ब्लूमा छ यसमा क्लिक गरिदिनु भयो भने तपाईँलाई कुनै एउटा म्यानुअलमा लैजान्छ। अहिले तपाईँले यो कुरा चाहिँ पढ्न भ्याउनुहुन्न, बिकज यु आर भेरी नियर टु प्रिपरेसन अफ यर फाइनल मनुस्क्रिप्ट। तपाईँलाई यो डिटेल अध्ययन गर्ने अहिले टाइम छैन, तर भोलि पढाइसकेपछि त टाइम हुन्छ नि होइन। फ्री टाइमहरूमा तपाईँले यो म्यानुअलहरू सबै डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। दे आर फ्रीली डाउनलोडेबल। जब तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने यसको पुरै चाहिँ यो आर भनेको चाहिँ यसको एदेखि जेडसम्मका म्यानुअलहरू हुन्छ। यो आर म्यानुअलमा छ भनेर भन्नु क्या। जस्तै हामीले यहाँ के देख्यौँ अघि भनेदेखि, जस्तै मैले भनेको थिएँ तपाईँहरूलाई हेल्पमा जानु, स्टार्ट अ कमान्डमा जानु, त्यहाँ गएर कोरिलेसन थाहा छैन त्यसको बारेमा खोज्नु होइन। ओके, अब त्यो कोरिलेसन भइसकेपछि जस्तो तपाईँलाई यहाँ कोरिलेट भनेर आयो नि, यहाँ क्लिक गरिदिनु भयो भने तपाईँलाई एउटा म्यानुअलमा लिएर जान्छ। र त्यो म्यानुअल भनेको आर भन्ने म्यानुअल हो। यसमा आर एबिसिडी होइन, आर एक्स वाइ जेड सबै म्यानुअल हुन्छ। अब तपाईँ त्यो आर भन्ने म्यानुअलमा लिएर गएपछि यहाँ चाहिँ यो अहिले चलेन होइन। मैले यहाँ अनलाइन खोज्न खोजेको त्यो आर भन्ने म्यानुअल चाहिँ अहिले यहाँ खुलेन। जस तपाईँलाई डाउनलोड गर्न मिल्छ कुनै लिङ्कहरूबाट। त्यसको मेन कमान्ड भनेको चाहिँ कोरिलेट भन्ने कमान्ड हुन्छ र ब्रिफली यसलाई CORR पनि लेखिन्छ। कतै कतै पेयर वाइज हेर्नु पर्ने भने PWCORR पनि लेखिन्छ। तपाईँले यहाँ यसको तल डिटेल विस्तृतमा अध्ययन गर्दै जानुभयो भने त्यसको पुरै एक्जाम्पल समेत हालिदिएको हुन्छ। हेर्नुभयो, एउटा त्यो कुरा हो। त्यसरी तपाईँहरूले कमान्ड खोज्न सक्नुहुन्छ। र जसरी तपाईँहरूलाई SPSSमा एनालाइज भन्ने ठाउँमा चाहिँ गएपछि डेटा एनालाइसिस हुन्छ, बुझिराख्नु भएको होला। स्टार्टमा गएर एनालाइज भन्ने ठाउँमा SPSSमा एनालाइज भन्ने ठाउँबाट डेटा एनालाइसिस हुन्छ। त्यस्तै यो स्टार्टमा चाहिँ तपाईँको स्ट्याटिस्टिक्स भन्नेमा जानुभयो भने यहाँ थुप्रै डेटा एनालाइसिस गर्ने कमान्डहरू भएको ठाउँ भयो होइन। यो चाहिँ ब्याकअप हो होइन, कमान्ड ब्याकअप। र यो स्ट्याटिस्टिक्समा चाहिँ तपाईँ जानुभयो भने जस्तै उदाहरणको लागि यहाँ समरी टेबल्स एन्ड टेस्ट भन्ने छ होइन। त्यहाँ जानुभयो भने तपाईँलाई टेबल, टेस्ट अफ हाइपोथेसिस भन्नुभयो, त्यस्तो खालका चिजहरू हुन्छन्। अब यहाँ कतै चाहिँ तपाईँको रिग्रेसन भन्ने होला, कतै टाइम सिरिज भन्ने छ, अनि कतै बाइनरी आउटकम भन्ने छ। जस्तो लजिस्टिक रिग्रेसनहरू यिनीहरू चाहिँ सबै यहाँ हुन्छ। लिनियर मोडल्स एन्ड रिलेटेड भन्नेमा लिनियर रिग्रेसन, नन लिनियर रिग्रेसनहरू यिनीहरू यहाँनिर आउँछ। बुझ्नु भएको छ। अब हुनाले तपाईँलाई चाहिँ जस्तो एनोभा चाहियो भने यहाँ छ एनालाइसिस अफ भ्यारिएन्स भन्ने, त्यो लिनियर्स मोडल एन्ड रिलेटेड भन्ने। तपाईँ हुनाले आजको तपाईँहरूलाई यो जुन यो स्टार्टअपको क्लास 1.5 घन्टाको लिनको उद्देश्य चाहिँ के हो त भन्दाखेरि तपाईँलाई यो सफ्टवेयर खोल्ने र यसमा चाहिँ कमान्डहरू खोजेर आफूलाई आवश्यकता अनुसारका कमान्डहरू सर्च गर्ने र एप्लिकेसन गर्ने तपाईँहरूलाई एउटा चाहिँ सानो बाटो मात्रै देखाउने। यो धेरै लामो चाहिने यसको प्याकेज हुन्छ र यसमा चाहिने 10औं लाख चाहिँ कमान्डहरू हुन्छन्। कमान्ड पोस्ट एस्टिमेसन कमान्ड। आज म तपाईँहरूलाई केही बेसिक कमान्डहरू तपाईँहरूको लेभलमा एप्लाई हुन्छ त्यो कमान्डहरू चाहिँ यसमा देखाइदिँदैछु। र त्यो 10औं लाख कमान्ड चाहिँ कसैले पनि कण्ठ पार्दैन। आफूलाई जे चाहिन्छ नि त्यो चाहिएको कमान्ड चाहिँ खोज्दै जाने हो। जुन कमान्ड छ त्यसलाई प्रयोग गर्ने, बिर्सिदिने। फेरि तपाईँलाई जहिले चाहिन्छ अनि फेरि खोज्ने। अब यो चाहिँ फ्रीली पाउने चिजहरू हामी घोकेर चाहिँ दिमागमा त्यो चिजको ब्याङ्क राख्नु हुँदैन क्या। मैले भन्न खोजेको कुरा थियो। र अब यसरी यहाँ थुप्रै भेरिएबलहरू छन् होइन। र यहाँ अब सुन्नु होला, फेरि यहाँ 2 किसिमका भेरिएबलहरू छ। यो जुन डेटाहरू छ तपाईँको भेरिएबलमा 2 किसिमका ब्रोड भेरिएबलहरू हुन्छन्। एउटा चाहिँ हुन्छ कन्टिन्युअस भेरिएबलहरू जसको तपाईँले मिन निकाल्न मिल्छ। र बुझिराख्नु भएको छ। जस्तो एज अफ हाउस होल्ड हेड भन्ने तपाईँहरू सबैकोमा होला, त्यसको मिन निकाल्न मिल्छ।
तर तपाईँको चाहिँ जस्तो अर्को व्हाट इज योर लेभल अफ एजुकेसन भनेर वर्षमा सोध्नु भएको छ भने पनि त्यसबाट मिन निकाल्न मिल्छ। तर आर यु एजुकेटेड भनेर क्वेसन छ भने एजुकेटेड यस अर 1, नन एजुकेटेड अर इलिटरेट 0 भन्ने छ भने तपाईँले त्यसको मिन निकाल्न मिल्दैन हैन। अब कुरा बुझिहाल्नु होला। त्यो भएको हुनाले एका थरी कन्टिन्युअस भेरिएबलहरू हुन्छ, अर्को थरी क्याटेगोरिकल भेरिएबलहरू हुन्छ। जस्तै यहाँ एथनिक ग्रुप भनेको छ, यो क्याटेगोरिकल भेरिएबल तपाईँ ब्राह्मण क्षेत्री ठकुरी हो एउटा ग्रुप त्यस्तो छ। अर्को ग्रुप चाहिँ तपाईँको चाहिँ अरू जस्तो अरू इथनिक ग्रुप छ भन्ने छ क्या। इथनिक भनेको जाति जनजाति नेपालको संविधानमा जे जति उल्लेख छ तिनीहरू सबै अरू इथनिकमा आउँछ। र हामीले यहाँ चाहिँ अब यो चाहिँ ब्राह्मण क्षेत्री ठकुरी यिनीहरू भयो भने एउटा लेभलको उनीहरू पहिल्यैदेखि धेरै पढे लेखेका हुनाले अहिले कोटाहरू पाएका छैन हैन। एजम्सन त्यस्तो छ नि त। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ एउटा अलिकति रिलेटिभली मोर अवेर ग्रुप भनेर चाहिँ त्यसरी मानेको छ। अर्को ग्रुप चाहिँ त्यो चाहिँ अरू इथनिक ग्रुपहरू इथनिसिटीहरू त्यसमा पर्छ। त्यो भएको हुनाले यो पनि क्याटेगोरिकल भेरिएबल। तर एज भन्ने चाहिँ कन्टिन्युअस भेरिएबल हो। मैले भन्न के खोजेको भने तपाईहरु जति पनि कन्टिन्युअस भेरिएबलहरू छ तिनीहरूको मिन्स हेर्न मिल्छ। मिनहरू क्या अर्थमेटिक मिन, जियोमेट्रिक मिन, हार्मोनिक मिन तपाईले इस्टिमेट गर्न मिल्छ। र जहाँनेर मिनहरू इस्टिमेट हुन्छ त्यहाँनेर स्ट्यान्डर्ड डिभिएसन, मिनिमम, म्याक्सिमम हैन, स्ट्यान्डर्ड इरर अनि त्यसपछि गएर रेन्ज हो त्यस्ता कुराहरू आउँछ। अब तपाईले यो कुराहरू टिप्दै पनि गर्नु होला, कतै टिप्नु भयो होला, कतै आवश्यक पर्यो भने आफ्नो मोबाइलमा यस्तो देखिएको चीजहरू स्क्रिनशट पनि गर्नु बेला बेलामा हैन। अब त्यो भएको हुनाले जुन जुन चाहिँ कन्टिन्युअस छ तिनीहरूको हामी मिन्स हेर्न मिल्छ। र त्यो मिन निकाल्नको लागि स्टाटामा एकदमै सजिलो छ। हेर्नुहोस्, एउटा ए मिन्स भन्ने कमान्ड दिनुभयो भने यो ए मिन्स भनेको अल मिन्स भनेको अल मिन्स मिन्स अर्थमेटिक मिन्स, जियोमेट्रिक मिन एन्ड हार्मोनिक मिन। तपाईहरुलाई सबै मिन चाहिँदैन, तर कसैलाई यो कप डगलस फंक्सनहरू हिसाब गर्नेलाई चाहिँ प्रोडक्ट यो जियोमेट्रिक मिन पनि चाहिन्छ। त्यो भएको हुनाले मैले यो कमान्ड दिएको भए ए मिन्स भनिदिनु भयो भने यसले तपाईको डेटामा भएका जति सबैको यहाँ 64 वटा भेरिएबल छ भनेर हामीले अघि भन्यौं नि, त्यो 64 वटा भेरिएबल सबैको मिन दियो हैन। कति सजिलो छ यसमा। तपाईले हिसाब गर्नु भएको बेलालाई थुप्रै टाइम लाग्थ्यो। जस्तै हेर्नु, अब मैले यहाँ चाहिँ भेरिएबलहरू छानिन हैन है, सिम्पली हामीले के कमान्ड दियौं भन्दाखेरिमा ए मिन्स भन्ने कमान्ड दियौं। यसको मतलब चाहिँ दिस कमान्ड इज फर एस्टिमेटिङ अल द मिन्स of all the variables whether they are continuous or categorical। तर क्याटेगोरिकल भेरिएबलहरुको त हामी फ्रिक्वेन्सी पर्सेन्ट हेर्छौं नि, तर मैले यहाँ सजिलोको लागि चाँडैको लागि सबै भेरिएबलको दिए हैन। र त्यो भएको हुनाले यहाँ कुनै कुनै गलत आछ भनेको त्यसको मिन चाहिँ गलत हैन, तर हामी त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्न त्यति व्यवहारिक हुँदैन। जस्तै फर म्युनिसिपालिटी यु कान्ट क्याल्कुलेट द मिन। म्युनिसिपालिटी एउटा भयो भने 1 अर्को 2 अर्को 3 भन्ने छ क्या। अब त्यसको के मिन हेर्नु हुँदैन नि, एथनिक ग्रुपको मिन हुँदैन, तर एजको मिन हुन्छ। हेर्नु, एज 48.76 इज एभरेज इयर एज, नम्बर अफ अब्जर्भेसन 150 हैन। हो यस्तो चाहिँ तपाईको यो 95% कन्फिडेन्स इन्टरभल भनेर भन्ने 5% लेभल अफ सिग्निफिकेन्समा यो भ्यालुहरु पनि देखाएको छ। यसरी तपाईको एजको मिन हेर्न सक्नुहुन्छ, टोटल फ्यामिली साइजको मिन हेर्न सक्नुहुन्छ। जस्तै 5.67 बुझ्नुभयो। अनि त्यसपछि गएर चाहिँ अब बफेलोको नम्बर, अब गोटको नम्बर, काउजको नम्बर, पोल्ट्रीको नम्बर, यस्तो तपाईलाई जे चाहिएको छ तिनीहरूको चाहिँ मिन कन्सिडरेसन गर्नु। र अब यो सजिलो चाहिँ के हो त भन्दाखेरि तपाईलाई यो आफ्नो ल्यापटप चाहिँ घरमा धेरैको अब प्रिन्टर पनि होला, नभए नजिकै साइबरहरुमा हुन्छ। यसरी चाहिँ आउटपुट आइसकेपछि त्यसको घुरेर प्रिन्ट निकालेर प्रिन्ट आउटबाट हेर्नुभयो भने त्यो चाहिँ धेरै सजिलो पर्छ। भन्नुभयो। एउटा यो भयो ए मिन्स भन्ने कमान्ड नदिनु। अर्को तपाईलाई जेको मिन्स चाहिएको छ नि त्यो मात्रै नि हेर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईले ए मिन्स भन्ने टाइप गर्नु। यो सबै कमान्डहरु स्मल अल्फाबेटमा स्मल अक्षरहरु हुन्छ है। अनि ए मिन्स स्पेस एउटा पछि यहाँ कम्पलसरी स्पेसको आवश्यकता पर्छ। र तपाईलाई मानौ एज अफ हाउस होल्ड हेडको चाहिएको छ। मैले अघि नै भनिसके रिपिटेडली फर एथनिक ग्रुप एन्ड म्युनिसिपालिटी वी कान्ट एस्टिमेट द मिन। हामीले त्यसको मिन हेर्न सक्दैनौं।
अब त्यसपछि गएर चाहिँ टोटल फ्यामिली साइज यसको मेन हुन्छ, इकोनोमिकली एक्टिभ पपुलेसन यसको मेन हुन्छ, काउज एन्ड बुल होला, बफेलो होला, गोठको नम्बर होला, पोल्ट्री नम्बर होला, हामीलाई यिनीहरूको मेन चाहिन्छ नि। अब तपाईँलाई जे को चाहिन्छ त्यसको मात्रै हेर्नु पर्यो भने ये मिन्स अनि यी सबै भेरिएबलको नाम यसरी यहाँबाट त पठाइदिने हो क्या भनौँ नि। यसरी यहाँ गएर यता क्लिक गरिदिएपछि यो एरोतिर फर्काइदिएपछि एसपीएसएस पनि हुन्छ त्यस्तो, त्यो गरिदिएपछि तपाईँले यिनीहरूको मात्रै मेन आयो, देख्नुभयो है। सबै भाग जति जम्मै भेरिएबलको आएको थियो, तर अहिले चाहिँ हामीलाई चाहिने सिलेक्टेड भेरिएबलको मात्रै आयो होइन। एउटा त्यो कुरा तपाईँहरूले जान्नुभयो, ए मिन्स र मिन्स, ए मिन्सको चाहिँ सिलेक्टेड भेरिएबलको ए मिन्स। अब अर्को तपाईँको एउटा सम भन्ने अर्को कमान्ड हुन्छ, जुन मैले अघि भन्दै थिएँ नि, फर कन्टिन्युअस भेरिएबल वी अल्सो निड मिन, मिनिमम, म्याक्सिमम, स्ट्यान्डर्ड डेभिएसन एसेट्रा एसेट्रा। अब हेर्नु तपाईँलाई अरू केही चाहिएन, एउटा एसयुएम यहाँ देख्नुभयो होला कमान्ड, एसयुएम भनेको समराइज भनेको समरी स्ट्याटिस्टिक्स भनेको एक्चुअली, बुझ्नुभएको छ। अब यो चाहिँ एसयुएम भनेर टाइप गरेर दिनुभयो भने यसले तपाईँको भएका जति त्यहाँ 10,000 भेरिएबल रचनाहरू पनि सबैको एकैचोटि समरी स्ट्याटिस्टिक्स बनाइदिन्छ। जस्तो देख्नुभयो होला एज 48.76, स्ट्यान्डर्ड डेभिएसन 12.9354, मिनिमम 25, म्याक्सिमम 82 होइन। अब गोट एन्ड सिप नम्बर एभरेज 5.18, स्ट्यान्डर्ड डेभिएसन यति, मिनिमम 0, म्याक्सिमम 7। सबैभन्दा धेरै भेडा र बाख्रा पाल्ने चाहिँ 17वटा पाल्नेसम्म रहेछन् र कति पनि नपाल्ने पनि घरहरू छन् होइन। यसरी तपाईँले चाहिँ आफूलाई यो सबै भेरिएबलहरूको चाहिँ समरी स्ट्याटिस्टिक्स हेर्नुहुन्छ। अगेन बी केयरफुल द्याट फर द क्याटेगोरिकल भेरिएबल इट इज नट निडेड टु क्यालकुलेट समरी स्ट्याटिस्टिक्स। क्याटेगोरिकल भेरिएबल यस नो भन्नेमा यसको अर्थ छैन क्या। तपाईँको हुनाले तपाईँलाई अब या त यो आउटपुटबाटै आफूलाई जुन जुन चाहिन्छ त्यो छुट्याउनु, बुझ्नुभयो, या त तपाईँलाई अलिकति टाइम छ, फुर्सद छ भनेदेखि जुन जुन भेरिएबलहरू कन्टिन्युअस भेरिएबल हुन् जसको भ्यालु डेसिमलमा आउँछ अथवा हामीले डेसिमलमा पनि इन्टरप्रिटेसन गर्न सक्छौँ होइन। हो त्यस्तो चाहिँ जस्तो एज, टोटल फ्यामिली साइज, इकोनोमिकली एक्टिभ पपुलेसन, गोड्स नम्बर, यस्तो भेरिएबल फेरि सेलेक्सन गर्न मिल्छ। समरी गर्ने एसयुएम अनि फेरि भेरिएबलहरूलाई यता पठाइदिने, अनि तपाईँले त्यसो गरिदिनु भयो भने यहाँ तपाईँले छानेका रोजेका भेरिएबलको मात्रै यसरी एनालाइसिस हुन्छ, ठिक छ। अब यो भयो कन्टिन्युअस भेरिएबलहरूको बारेमा प्रिलिमिनरी एनालाइसिस। अब तपाईँलाई अर्को चाहिँ क्याटेगोरिकल भेरिएबलहरू छ भनेदेखि त्यहाँ तपाईँलाई एउटा ट्याब भन्ने हुन्छ, टिएबी ट्याब भन्ने कमान्ड दिनु। र यो अघि चाहिँ हामीले जुन कन्टिन्युअस भेरिएबलहरू छ तिनीहरूको भएका जति सारा हजारौँ भेरिएबलहरूको हामी एकैचोटि एउटै कमान्डमा एनालाइसिस गर्न सक्छौँ। बट इन क्याटेगोरिकल भेरिएबल इट इज डिफिकल्ट। क्याटेगोरिकल भेरिएबलमा यो सम्भव छैन, बिकज देयर आर डिफ्रेन्ट नेम अफ द क्याटेगोरिज फर डिफ्रेन्ट भेरिएबल होइन। जस्तो एथनिक ग्रुपमा ब्राह्मण, क्षेत्री भनेर भन्ने क्याटेगोरी भयो भने एजुकेसनमा लिटरेट, इलिटरेट भन्ने क्याटेगोरी होला। क्याटेगोरीको नाम फरक पऱ्यो नि, त्यसले गर्दाखेरि तपाईँले सबैको चाहिँ एकैचोटि एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तै ट्याब दिएपछि तपाईँ एथनिक ग्रुपमा जानुभयो भने यस्तो टेबल आउँछ, ट्याब एथनिक ग्रुप अनि इन्टर थिचिदिनु भयो भने एथनिक ग्रुप आयो, जहाँ चाहिँ 0 भनेको के हो त भन्दाखेरिमा यो 0 भनेको चाहिँ जुन एथनिक ग्रुपहरू भयो भने 1 भनेको चाहिँ ब्राह्मण, क्षेत्री एन्ड ठकुरी भयो। यिनीहरूको फ्रिक्वेन्सी कति पर्सेन्ट, दुईटाको फ्रिक्वेन्सी अनि दुईवटाको पर्सेन्ट र कुमुलेटिभ पर्सेन्ट चाहिँ 100 भयो होइन। मैले अघि जुन भन्दै थिएँ नि तपाईँले एसपीएसएसबाट सिधै डेटा चाहिँ इम्पोर्ट गरेर त्यहाँ एसपीएसएसबाट एक्सपोर्ट गरेर यसमा पठाउने हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले एकचोटि ट्राई गर्नु, भएन भने यसरी डेटा कपी पेस्ट गर्नु, म भिडियोको लिङ्क पनि तपाईँलाई पठाइदिउँला। र यो चाहिँ के हो त भन्दाखेरिमा यसरी तपाईँको टेबल नै यति एउटा भयो क्या। तपाईँले यस्तो थुप्रै टेबल बनाउनु हुन्छ नि, जस्तो फ्रिक्वेन्सी एन्ड पर्सेन्ट डिस्ट्रिब्युसन अफ डिफ्रेन्ट क्लाइमेट चेन्ज एडाप्टेसन प्र्याक्टिसेस इन स्टडी एरिया भनेर टेबल बनाउनु हुन्छ। अनि यहाँ चाहिँ मल्चिङ, यहाँ चाहिँ अब अर्को मानौँ इम्प्रुभ भेराइटी, इरिगेसन, एप्रोच टु एक्सटेन्सन सर्भिसेस भन्ने यहाँ अप्सन हुन्छ।
अनि यहाँ फ्रिक्वेन्सी हुन्छ, यहाँ पर्सेन्ट हुन्छ, अनि यहाँ कुमुलेटिभ पर्सेन्ट हुन्छ, र यहाँ तल टोटल 100% आउनुपर्छ हैन। यसरी यो तपाईहरुले यो कमान्ड के को लागि बुझ्नु होला भन्दाखेरि कमान्ड भनेको ट्याब हो। ट्याब पछि तपाईलाई जुन भेरिएबलको चाहिन्छ फ्रिक्वेन्सी पर्सेन्ट एनालाइसिस गर्नुपर्ने छ त्यो भेरिएबल चाहिँ नि यसमा पठाइदिनु। जस्तै जेन्डर अफ हाउस होल्ड हेड हैन यस्तो। अनि त्यसपछि यहाँ के भयो त भन्दाखेरिमा मेल भयो भने 1 रहेछ, फिमेल भयो भने 0 रहेछ है। फिमेल जम्मा 9 जना हाम्रो चाहिँ रेस्पोन्ड जेन्डर अफ हाउस होल्ड हेड चाहिँ नि महिलाहरू भएको चाहिँ जुन 9 वटा रहेछन् फिमेलहरू भएको, र चाहिँ अर्को मेल भएको चाहिँ 141 वटा घर रहेछ। ठीक छ, जम्मा 6%, 94% र कुमुलेटिभमा टोटलमा 100%। यो क्याटेगोरिकल भेरिएबलमा मात्रै हुन्छ। अर्को कुरा यो चाहिँ इन्डिभिजुअल भेरिएबललाई इन्डिभिजुअल एटेम्प्टमा एनालाइसिस गर्नुपर्छ, एउटालाई एकचोटिमा। भनेपछि तपाईको यहाँ 64 वटामा 40 वटा भेरिएबल छ भने यो ट्याब नेम अफ दैट भेरिएबल, ट्याब नेम अफ दैट भेरिएबल गरेर तपाईले 64 चोटि यो चाहिँ गर्नुभयो हैन। मतलब 60 वटा छ भने 60 चोटि गर्नुभयो। एउटा यो चाहिँ यसमा छ। र यो चाहिँ तपाईहरुलाई जस्तो डेटा इन्ट्री गरिसक्नु भयो, इन्ट्री गरिसकेपछि आफूले गरेको डेटाको इन्ट्री ठीक छ कि छैन, कहाँ डेटाहरु चाहिँ गलत छ भनेर भन्ने कुरा एनालाइसिस गर्नको लागि पनि यो सम र ट्याब भन्ने कमान्ड प्रयोग हुन्छ। हेर्नुलाई कसरी प्रयोग हुन्छ। जस्तो तपाईले ट्याब दिनुभयो यो चाहिँ इतनी ग्रुपमा हामीले भनेका छौं हाम्रो स्याम्पल साइज चाहिँ 150 हो। तर कहिलेकाहीँ के आउँछ भन्दाखेरिमा कतै कतै चाहिँ डेटा एन्ट्री गर्न बिर्सिएर 148 को मात्रै अब्जर्भेसन हुन सक्छ। अब तपाईले खोज्नु पर्यो कि मेरो दुईटा काम मिस भयो भनेर। बुझ्नु भएको छ। त्यस्तै कहिलेकाहीँ टाइप गर्दाखेरिमा यो 0 को ठाउँमा ओ टाइप भइदिन्छ। अनि यहाँ के आउँछ 033 ओ 11116 भन्ने खालको आइदिन सक्छ। तपाईले फेरि डेटामा गएर करेक्सन गर्नु पर्यो त्यो चाहिँ ओ भन्ने कहाँ टाइप भएछ भनेर। कतै कतै 1 टाइप गर्दाखेरिमा मिस्टेकली 11 टाइप भइदिन्छ, जो चाहिँ की चाहिँ दुईचोटि थिच्न जान्छ है फास्ट टाइप गर्दाखेरि। हो त्यस्तो चाहिँ 11 भयो भने 0 1 अनि अर्को 11 हुन्छ। हो यस्तो कहाँ मिस्टेक गरिएको छ भनेर डेटा म्यानेजमेन्टमा पनि यो युज हुन्छ। अनि अर्को कुरो चाहिँ जस्तो यो सम भन्ने कुरा छ नि, जस्तै एज अफ हाउस होल्ड हेड भनेको छ तपाईको यहाँ म्याक्सिमम कति आइदियो भन्दाखेरिमा मानौ 820 आयो। त्यस्तो त हुँदैन नि, 820 वर्षको मान्छे त हुँदैन। कहिलेकाहीँ टाइपिङ मिस्टेक त्यस्तो हुन्छ। अनि त्यसपछि कतै मिनिमममा जस्तो मानौ 13 वर्षको आइदियो, हामी मिनिमम 13 वर्षको एज भएको हाउस होल्ड हेड पनि फेला पर्दैन। बरु 16-17 वर्षसम्मको तपाईले फेला पार्नुहुन्छ क्या। 13-14 वर्षमा बिहे गर्छन् अनि बिहे गरेपछि घर परिवारबाट अलग गराइदियो भने उनीहरू फेरि झाप्रा झुप्री हालेर चाहिँ अर्को छुट्टिएर अलग सेपरेट फ्यामिलीमा 16-17 वर्षको मान्छेसम्म बस्न सक्छ। नेपालको प्रचलित कानुनमा त 20 वर्ष नभए बिहे गर्न पाउँदैन भन्छ हैन। तर तपाईहरु कुनै सोसाइटीमा जानुभयो भने कुनै एथनिक कम्युनिटीहरुमा त्यहाँ चाहिँ 14-15 वर्ष हुँदाखेरि बिहे भइसकेका हुन्छ उनीहरु। अनि 20 वर्षको हुँदाखेरिसम्म 2-3 वटा जति बच्चा जन्माइसकेका हुन्छ। अनि 20 वर्षपछि अब उनीहरु फेरि अब बच्चा नजन्माउने प्लानिङमा हुन्छ। 20 वर्ष भित्रैमा पुरै बच्चा जन्माइसक्छ। 3-4 वटा कति जन्माउनु पर्ने हो सबै भन्नुभयो। कति भएको हुनाले अब तपाईको मिनिमम नै 13 वर्षको हाउस होल्ड हेड छ भने अब तपाईलाई फेरि अलर्ट हुनु पर्यो। यो चाहिँ कहाँ मेरो मिस्टेक भयो भनेर हैन। यस्ता केसहरु पनि तपाईसँग आउँछ। भएको हुनाले क्यारी आउट समरी स्ट्याटिस्टिक्स एन्ड बी ट्याब फर इच एन्ड एभ्री एप्लिकेबल भेरिएबल। कन्टिन्युअसमा समरी र चाहिँ क्याटेगोरिकलमा ट्याब चाहिँ सबै भेरिएबलमा डेटा एनालाइसिस गर्नभन्दा पहिला प्रिलिमिनरी वर्कको रूपमा पनि डेटा म्यानेजमेन्टको स्टेजमा पनि एनालाइसिस गर्नुपर्छ। अदरवाइज तपाईले इन्डिभिजुअल भेरिएबल हेरेर एक्सलमा एसपीएसएसमा तानेर मिस्टेक भएको छ भनेर पत्ता लगाउन गाह्रो हुन्छ। बुझ्नुभयो। अनि त्यो भएर तपाईको डेटा म्यानेज भइसकेपछि सब ठिकठाक भइसकेपछि अनि फेरि नेक्स्ट स्टेजमा चाहिँ अब फाइनल एनालाइसिस दिन सक्नुहुन्छ। त्यसको लागि फेरि मैले लास्टमा एकचोटि रिभाइज गर्दै समरी भन्नु सबै भेरिएबलको एकैचोटि आउँछ हैन। ए मिन्स भन्नु सबै भेरिएबलको एकैचोटि आउँछ। ए मिन्स हैन कहाँबाट क्यापिटल भयो हैन। ए मिन्स सबैको आउँछ। मिन्स भन्नु हैन। यो धेरै भएपछि यहाँ यस्तो आउँछ के मैले तानिरहनु पर्छ। मिन्स भन्नु
मिन्स भने पनि आउने त्यही हो, ए मिन्स भने पनि आउने त्यही हो हैन। त्यही अर्थमेटिक जियोमेट्रिक र त्यो अर्को मिन। र अर्को कुरा जस्तो तपाईहरुलाई कहिलेकाहीँ गलत कमान्ड टाइप गर्नुभयो, AMEEANS ए मिन्स, त्यो गलत भयो नि। गलत भएपछि उसले यसरी रातोमा भन्छ अनरिकग्नाइज कमान्ड ए मिन्स। त्यहाँ दुईटा MEANS हुनुपर्ने MEANS भयो, गलत कमान्ड भयो। त्यो गलत कमान्ड भएपछि यहाँ जाउँ भन्छ यो R199 टाइपको इरर हो। र त्यो इररमा जानको लागि तपाईलाई अब यहाँ चाहिँ यो फेरि अहिले खोल्न थाल्यो भने यहाँ बिग्रिन्छ। आर भन्ने म्यानुअलमा जानु, म्यानुअल आरमा जानु भनेर उसले भनेको छ। त्यहाँ जानु भयो भने तपाईलाई यसको मिन्सको कमान्ड के हुन्छ, कस्तो अवस्थामा प्रयोग हुन्छ, कुन भेरिएबलमा प्रयोग हुन्छ भनेर यसले एक्जाम्पल समेत बताइदिन्छ हेर्नुलाई। त्यो चाहिँ यो गलत कमान्ड भयो भने के हुन्छ भनेर मैले तपाईलाई देखाएँ। अब तपाईहरुको फ्रिक्वेन्सी एनालाइसिस भयो, पर्सेन्ट एनालाइसिस भयो, मिन्सको कुराहरु भयो। अब यसमा चाहिँ हामी अरु के गर्न सक्छौं भन्देखि जस्तो तपाईहरु धेरैले सोधी खोजी गर्ने, धेरैको लागि अप्लाई हुने एउटा यो रिग्रेसन भन्ने छ हैन। अब रिग्रेसनमा चाहिँ अहिले रिग्रेसनमा एप्लिकेबल हुने ठ्याक्कै त्यस्ता भेरिएबलहरु हुन पनि सक्छन् र नहुन पनि सक्छन्, सायद मलाई लाग्छ छ होला। रिग्रेसनको लागि हामी REG भन्ने कमान्ड प्रयोग गर्छौं हेर्नुलाई। REG स्ट्यान्ड्स फर रिग्रेसन। र अब त्यो भइसकेपछि जस्तै अब उदाहरणको लागि यहाँ थुप्रै त्यस्तो भेरिएबलहरु छन् क्या। ल अब रिग्रेसन हामीलाई थाहा छ यो टोटल रेभिन्यू भनेको इन्कम हो है, इन्कम। अथवा तपाईको प्रोडक्सनमा लिन सक्नुहुन्छ केजी कति प्रोडक्सन भयो भन्ने कुरा। जस्तो तपाईलाई थाहा होला रिग्रेसन भनेपछि यो चाहिँ आउटपुटलाई के ले असर गरेको छ, कुन कुन फ्याक्टर्स चाहिँ रेस्पोन्सिबल छ भन्ने तपाईले एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, त्यसमा अरु थुप्रै चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छन्। इन्डिपेन्डेन्ट भेरिएबल एउटा भयो भने हामी त्यसलाई सिम्पल लिनियर भन्छौं। त्यो चाहिँ धेरै भयो भने त्यसलाई हामी के भन्छौं भन्दाखेरिमा मल्टिपल भन्छौं, मल्टिपल लिनियर हैन। सिम्पल लिनियर र मल्टिपल लिनियर। यो डिपेन्डेन्ट भेरिएबल चाहिँ यहाँ टोटल रेभिन्यू भन्ने हो। यो एउटा भेरिएबल हो, मैले आफ्नो हिसाबले नाम राखेको थिएँ हैन, टोटल रेभिन्यू अर्न्ड अन दिस इयर्स। यो तपाईको डिपेन्डेन्ट भेरिएबल हो। अब तपाईको आफ्नो स्टडीमा के छ डिपेन्डेन्ट भेरिएबल आई नट हैन यसमा। अनि त्यसपछि गएर चाहिँ अब यसलाई असर गर्ने केले गर्छ, फर्टिलाइजरले गर्छ हैन, म्यानुअरले गर्छ, लेबरको कस्टले गर्छ, कति पैसा कतिको धेरै लेबर खर्च गरेछ, इरिगेसनले गर्छ, यस्तो हुन्छ नि। अनि तपाईले यहाँ इन्टर गरिदिनु भयो भने यस्तो आउँछ हेर्नु, फ्याक्टरी रिग्रेसन इक्वेसन फंक्सन आयो जहाँ चाहिँ R² र एडजस्टेड R² भन्ने 0.68 को हाराहारीमा छन्। 0.68 यो तपाईले लेख्नुपर्ने हुन्छ। र यिनीहरु सबै के हुन्छ भन्दाखेरि कोफिसिएन्ट हुन्। फर्टिलाइजर कस्ट 5.61 यसको अर्थ के हो त भन्दाखेरिमा तपाईले 1 रुपैयाँको फर्टिलाइजर डेल्टा वाइ बाइ डेल्टा एक्स तपाईले 5 रुपैयाँको फर्टिलाइजर हाल्नु भयो भने हैन, डेल्टा एक्स भनेको 5 भयो नि। 5 रुपैयाँको फर्टिलाइजर हाल्दाखेरिमा उतातिर आउटपुट चाहिँ 1 रुपैयाँको इन्क्रिज हुँदै जान्छ। 1 रुपैयाँ बढीको सुन्तला फल्छ। म्यानुअल कस्ट 1 रुपैयाँ बराबरको चाहिँ लेबर खर्च गर्दाखेरिमा हैन हैन यो चाहिँ 1 युनिट भन्नु पर्यो तपाईले। 1 युनिट यसको इन्टरप्रिटेसन यसो सुन्नु होला। 1 युनिट चाहिँ फर्टिलाइजर अथवा फर्टिलाइजरमा तपाईले 1 रुपैयाँ बढीको फर्टिलाइजर राख्नु भयो भने 5 रुपैयाँ 61 पैसाको सुन्तला बढी फल्छ। मार्जिनल रिटर्न के मार्जिनल प्रोडक्ट हो यो, तपाईले पढ्नु होला फार्म म्यानेजमेन्ट। अर्को म्यानुअर कस्ट 1 रुपैयाँ बराबरको म्यानुअर जस्तो गोठे मल, यो चाहिँ अर्को के भन्छ कुखुराको मल, भर्मी कम्पोस्ट, कम्पोस्ट यस्तो राख्यो भने 1 रुपैयाँको राख्यो भने 1 रुपैयाँ 83 पैसा बढीको सुन्तला फल्छ। यहाँ के देख्नुहुन्छ सबैभन्दा बढी रेस्पोन्सिभ त फर्टिलाइजर छ नि। 1 रुपैयाँको फर्टिलाइजर बढी राख्दाखेरिमा लगभग 6 रुपैयाँ बढीको चाहिँ सुन्तला फल्ने लाग्छ हैन। अब यो चाहिँ यस्तो हो। तर फेरि बढी राख्ने भनेर फेरि यसमा लिमिटेसन हुन्छ। तपाईले लगाएर चाहिँ क्विन्टल एउटै बोर्डमा राख्नु मिल्दैन। 3 स्टेज अफ प्रोडक्सन फंक्सन सायद पढ्नु भएको होला।
भएको हुनाले तपाईको चाहिँ यो सिग्निफिकेन्ट के छ भन्दाखेरिमा यो कन्स्ट्यान्ट बाहेक अरु सबै सिग्निफिकेन्ट छ हैन है। तपाईलाई कोफिसिएन्ट चाहियो, स्ट्यान्डर्ड एरर चाहियो, टी भ्यालु लेख्नु पर्यो आफ्नो थेसिसको टेबलमा र लेभल अफ सिग्निफिकेन्स हेर्नुको लागि यहाँबाट हेर्नु पर्यो र आर स्क्वायर र एडजस्टेड आर स्क्वायर चाहियो। तपाईलाई एडजस्टेड आर स्क्वायर पनि चाहिदैन तपाईको लेभल। यो एडजस्टेड आर स्क्वायर भनेको यसले डिग्री अफ फ्रिडम कन्सिडर गर्दैन। तपाईहरुलाई भोलि फेरि त्यहाँ चाहिँ डिफरेन्समा यो आर स्क्वायर र एडजस्टेड आर स्क्वायरमा फरक छुट्याउ भनेर भन्दै एउटाले भने तपाईको फेरि त्यही नम्बर घट्छ। या त तपाईले एडजस्टेड आर स्क्वायर भनेको के हो भन्ने कुरा चाहिँ स्ट्याटमा पढेको हुनु पर्यो अथवा यसको अलिकति नाली बेली एनाटोमी थाहा भएको हुनु पर्यो हैन त्यो। अब हेरौँ, अब तपाईको फर्टिलाइजर कस्ट चाहिँ 0.00 भनेको चाहिँ यो 1 <1% मा सिग्निफिकेन्ट छ। म्यानुअर कस्ट 0.001 यो पनि <1 मा छ, यो पनि <1% मा सिग्निफिकेन्ट छ। तर यो चाहिँ के छ त भन्दाखेरि 0.019 भनेको यो 1% हो भएन, इट इज सिग्निफिकेन्ट एट 5%। 5% मा सिग्निफिकेन्ट छ। यो कन्स्ट्यान्टको चाहिँ हामी यसमा अर्थ राख्दैनौँ र कन्स्ट्यान्ट चाहिँ सिग्निफिकेन्ट नआयो भने राम्रो हुन्छ हेर्नुलाई। कन्स्ट्यान्ट सिग्निफिकेन्ट आउने भनेको तपाईले इन्क्लुड गरेका भन्दा अरु भेरिएबलले चाहिँ त्यसलाई असर गरेको रहेछ भनेर भन्ने हो। तर यो कन्स्ट्यान्ट सिग्निफिकेन्ट हाम्रोमा आएन, राम्रै। र अर्को यहाँ कुनैमा नेगेटिभ आएको भए त्यसले थर्ड स्टेज जनाउँछ। जस्तै लेबर कस्टमा नेगेटिभ आएको भए 1 रुपैयाँ बढीको लेबर प्रयोग गर्दाखेरि 1 रुपैयाँ 44 पैसाको सुन्तला घट्छ भन्ने इन्टरप्रिटेसन हुन्थ्यो त्यहाँ नेगेटिभ आइदिएको भए हैन। त्यो हो र त्यो भएको हुनाले तपाईहरुलाई यो रिग्रेसन एस्टिमेट गर्नको लागि REGRESS पनि दिन सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अनि जस्तो त्यही अहिलेको कमान्ड थियो नि हैन REGRESS रिग्रेस गरिदिनु भयो भने पनि त्यो काम गर्छ एउटै हो। REG गर्न पनि सक्नुहुन्छ, REGRESS गर्न पनि सक्नुहुन्छ। रिग्रेस भनेको भयो के हैन, रिग भनेको सर्ट फर्ममा बनाएको, रिग्रेस भयो रिग्रेसन नाउन होला त्यस्तो। अब यति भयो काम चाहिँ यसको हैन। अब रिग्रेसनको साधारण सिम्पल रिग्रेसनको भयो र तपाईलाई के राख्नुपर्छ आफ्नो थेसिसमा भन्ने कुरा पनि पहिले भने। अब इन्टरप्रिटेसनको कुरा त उता स्ट्याटिस्टिक्समा धुरन्धर पढिहाल्नु भएको छ तपाईहरुले हैन, तेस्रो चौथो पाँचौं सेमिस्टरको त। अब अर्को तपाईहरु मध्ये कोही कसैलाई जस्तो पप डायलस फंक्सनको कुरा पनि छ भने त्यसको लागि पनि कमान्ड REG हो। REG कमान्ड सेम नेम बट योर डिपेन्डेन्ट भेरिएबल should be in logarithm value. Independent variable like labor, manure, fertilizer, micronutrients हैन, irrigation के छ यहाँ तिनीहरु पनि सबै केमा हुनुपर्छ भन्दाखेरिमा log 10 भ्यालुमा हुनुपर्छ। सरी नेचुरल लगमा ln मा। र त्यो नेचुरल लगमा लानको लागि तपाईहरुलाई एक्सेलबाट तपाईलाई कन्भर्ट हुन्छ। त्यो एक्सेलमा फंक्सन भन्ने या x भनेको ठाउँमा थिच्दिनु भयो भने त्यहाँ ln भन्ने हुन्छ, त्यहाँ क्लिक गरिदिनु भयो भने कुनै भ्यालुलाई तपाईको पुरै ln मा नेचुरल लगमा कन्भर्ट गरिदिन्छ हेर्नु होला है। यहाँ अहिलेको र अहिलेको रिग्रेसन एउटै हो। अहिलेमा पनि कमान्ड REG थियो, अहिले पनि कमान्ड REG छ। मात्रै फरक के छ त भन्दाखेरि अहिलेको डिपेन्डेन्ट भ्यालु चाहिँ नेचुरल नम्बरहरु थिए। दोज आर द अनमोडिफाइड भेरिएबल भ्यालु। त्यहाँ नेचुरल भ्यालुहरु थियो हाम्रो। अहिले हामीले के गरौँ तिनीहरु सबैलाई चाहिँ नेचुरल लगमा कन्भर्ट गर्छौं र त्यो नेचुरल लगमा कन्भर्ट गरेको भेरिएबल हो के यो। अहिले रेभिन्यू मात्रै थियो, अहिले ln रेभिन्यू, लग नेचुरल रेभिन्यू, लग नेचुरल लेबर, लग नेचुरल म्यानुअर, त्यस्तै फर्टिलाइजर, माइक्रोन्युट्रिएन्ट, इरिगेसन, तिनीहरु जति पनि भेरिएबलहरु छ तिनीहरु सबै चाहिँ लगमा हुन्छ। ठीक छ। यो सबैलाई चाहिँ तपाईले यसरी लगमा राख्न सक्नुहुन्छ र लगमा राखेर एनालाइसिस गर्दिएपछि आयो हेर्नु हैन। यो फेरि यसको कोफिसिएन्ट आयो, स्ट्यान्डर्ड एरर, टी भ्यालु, लेभल अफ सिग्निफिकेन्स। जस्तो 0.203 मिन्स यो सिग्निफिकेन्ट होइन। यो 20 भनेको मोर देन 20% मा सिग्निफिकेन्ट भयो। हामी त 5% अथवा तपाईहरुको लेभलमा बढीमा बढी 10% सम्म जान सक्छौं। जस्तो 0.07 भनेको यो माइक्रोन्युट्रिएन्ट 10% मा सिग्निफिकेन्ट भयो। यो <1%, 0.013 भनेको 0.010 मात्रै भयो 1% हुन्थ्यो।
त्यो कतिमा भयो 5% भयो हो। अब यो कुरा तपाईहरुले बुझिहाल्नुहुन्छ। आर स्क्वायर कति भयो अहिलेको भन्दा घट्यो आर स्क्वायर 0.4033 एडजस्टेड आर स्क्वायर 0.3825 घट्यो भन्ने अर्थ के हो त भन्दाखेरिमा यो डेटा चाहिँ बढी लिनियर थियो। अब त्यही त हो नि, यो तपाईहरु जस्तै केटाकेटीहरुलाई फिल्डमा सर्वे गर्न पठायो, उनीहरुले के गर्दिन्छन्, एउटा 10 वटा सुन्तलाको बोट हुने घरमा सर्वे गर्छ, अनि बेलुका घरमा जान्छन्, अनि लिनियरली डेटा मल्टिप्लाई गर्छन्। एउटा पेन्सिललाई 5 रुपैयाँ पर्छ भने दुईटालाई 10, तीनटालाई 15, चारवटालाई 20 पर्छ नि। त्यस्तै 10 वटा सुन्तलाको बोट हुनेमा यति यति खर्च लागेको थियो, अब यसको हेर 100 वटा रहेछ, यसको यति यति लाग्छ भनेर होटलमा बसेर कोठामा बसेर लेखिदियो भने यो डेटा चाहिँ बढी लिनियरतिर टेन्ड हुन्छ हैन। अब यो चाहिँ डेटा चाहिँ लिनियरली बढी टेन्डेन्सी भएको देखियो बिकज देयर इज हायर आर स्क्वायर फर सच लिनियर डेटा हैन। अब यहाँ यसको इन्टरप्रिटेसन चाहिँ फेरि फरक हुन्छ है। यो एलएनमा लगिसकेपछि अथवा कप डगलस फर्ममा चाहिँ इन्टरप्रिटेसन फरक हुन्छ। यहाँ पर्सेन्टेजमा मात्रै इन्टरप्रिटेसन गरिन्छ। पर्सेन्टेज भनेको मतलब चाहिँ के हो त भन्दाखेरिमा 1% ले लेबर खर्च बढ्यो भने राइट 6.32% ले चाहिँ आउटपुट बढ्छ भन्ने आउँछ। बुझ्नु भएको छ? यसलाई 100 ले मल्टिप्लाई गर्नु 0.0632 लाई 100 ले मल्टिप्लाई गर्दा कति आउँछ 6.32 आउँछ। यसको अर्थ चाहिँ 1% बढ्यो भने हैन 6.32% ले हुन्छ। 100% ले बढ्यो भने 63% अबाउट 63.26% ले चाहिँ आउटपुट बढ्छ भन्ने हुन्छ। त्यस्तो हो क्या यसको। अब यो 0.63 भनेको 63.85 राइट हो। यसरी यसरी तपाईको चाहिँ यसको इन्टरप्रिटेसन हुन्छ। 0.01 भनेको मात्र 1% ले बढ्यो भने 1% ले नै माइक्रोन्युट्रिएन्ट 1% ले बढ्यो भने आउटपुट पनि 1% ले बढ्न जान सक्छ भन्ने हो। 1.95% ले नियर अबाउट 2%। तपाईँ हुनाले अहिलेकोमा चाहिँ हामी यति युनिटले बढ्यो भने यति रुपियाँले अथवा यति युनिटले बढ्छ घट्छ भनेर इन्टरप्रिटेसन गर्थ्यौं लिनियरमा। तर कप डगलसमा चाहिँ पर्सेन्टेजमा इन्टरप्रिटेसन हुन्छ है। फेरि यो सधैँ पर्सेन्टमा सबै लिनियरमा हुन्छ भन्ने आवश्यकता छैन। जस्तै उदाहरणको लागि फेरि हेर्नु आरइजी तपाईको रेभेन्यू चाहिँ लिनियरमा छ, अनि अर्को चाहिँ मानौ लेबर पनि लिनियरमा छ, सरी लगमा, तर म्यानुअल कस्ट चाहिँ लिनियरमा नहुने, फर्टिलाइजर लिनियरमा नेचुरलमा नहुने यस्तो हुन्छ क्या। यो पनि हुन्छ हेर्नु। एलएन रेभेन्यू भनेको रेभेन्यू चाहिँ लग भ्यालु छ। एलएन लेबर इट इज लेबर इज अल्सो लग भ्यालु बट म्यानुअल कस्ट इज नट इन लग भ्यालु, फर्टिलाइजर कस्ट इज नट इन लग भ्यालु। यसले के बताउँछ भन्दाखेरिमा अब यहाँ चाहिँ फेरि तपाईको केले हुन जान्छ भन्दाखेरिमा यसमा यति पर्सेन्टले लेबर बढ्यो भने यति पर्सेन्टले रेभेन्यू बढ्न जान्छ भनेर इन्टरप्रिटेसन हुन्छ। हेर्नु है, मात्रै इन्टरप्रिटेसनको तरिका फरक हुन्छ, त्यही देखाउन मैले खोजेको। अर्को म्यानुअल कस्ट, अब यहाँ यो त लगमा हैन, यहाँ चाहिँ 1 रुपैयाँको म्यानुअल कस्ट बढ्यो भने यति पर्सेन्टले आउटपुट बन्न जान्ने भन्ने हुन्छ। धेरै सानो छ नि, 0.0000 यस्तो छ तर सिग्निफिकेन्ट छ हैन। अर्को 1 रुपैयाँको फर्टिलाइजर कस्ट बढ्न गयो भने यति पर्सेन्टले चाहिँ आउटपुट बढ्छ भनेर भन्ने। यहाँ त रुपियाँ र पर्सेन्ट फरक पर्यो नि, त्यही भएको हुनाले यस्तो सानो भ्यालु आयो क्या 0.0000 भनेर। ठिक छ हो, यो हो। र यसलाई चाहिँ तपाईहरुको के भनिन्छ भन्दाखेरिमा यसलाई यस्तो खालको रिग्रेसनलाई लग लिन रिग्रेसन भनिन्छ क्या। अहिले तपाईले दुवैतिर लग मात्रै भ्यालु भएकोलाई त्यसलाई चाहिँ लग भनिन्छ। तपाईहरुको कुनै एडभाइजरले चाहिँ यो विषयमा आइडिया भएको सोशल साइन्सको पढ्नु भएको छ भने त्यो यसमा लग गर, यसमा चाहिँ लग लिन गर, यसमा लिन लग गर भनेर तपाईलाई भन्न सक्छ। त्यो कसरी भनिहाल्नु भनेर मैले भन्दै। त्यो कप डगलस चाहिँ लग हो, बुझ्नुभयो? अहिले हामीले सुरुमा जुन चाहिँ लग भ्यालु नभएको लिनियर रिग्रेसन गरिरहेको थियौं त्यो लिन हो, दुईटै लिनियर, त्यहाँ लग भ्यालु छैन। अब जब तपाईको कुनैमा चाहिँ एउटा लग हुन्छ डिपेन्डेन्ट, अरु सबै चाहिँ लिनियर हुन्छन् भन्दाखेरिमा त्यसलाई हामी लग लिन भन्छौँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा फेरि अगाडिपट्टि लिनियर हुने मतलब लग नभएको भ्यालु हुने, पछाडि सबै लग हुने पनि हुन्छ, त्यसलाई लिन लग भनेर हामी भन्छौँ।
हैन। त्यो भएको हुनाले लगलाई डबल लग पनि भनिन्छ। त्यसको मतलब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सबै लिने नेचुरल भ्यालु भयो लग भ्यालु हैन, नेचुरल लग एलएन भ्यालु। अनि एउटा त्यो भयो डबल लग, अनि अर्को अगाडि लग पछाडि लिनियर हुने लग लिन, अगाडि लिनियर हुने पछाडि लग हुने लिन लग हैन। अनि दुईटै लिनियर हुने लिन लिन, जुन हाम्रो सुरुमा मैले तपाईहरुलाई आरइजी कमान्डमा देखाएँ हो त्यो चाहिँ लिन लिन। ठीक छ। यसरी चाहिँ यो विभिन्न किसिमका रिग्रेसनहरु हुन्छ है। अब तपाईलाई ठीक छ। अब म अर्को एउटा किसिमको रिग्रेसन तपाईलाई देखाउन चाहे जुन चाहिँ धेरैले प्रयोग हुन्छ। हेर्नु होला, यो फाइललाई तपाईले सेभ गर्न मिल्छ। हेर्नुस् है, यो फाइललाई तपाईले सेभ गर्ने तरिका के हुन्छ भन्दाखेरिमा यहाँ फाइलमा जानु, फाइलमा गएपछि यहाँ अरु फाइल जस्तै सेभ एज हुन्छ, त्यहाँ गएर तपाईले चाहिँ सेभ गर्न मिल्छ है। एउटा त्यो तपाईहरुलाई मैले भने। अब तैले तर मेरो अहिले यहाँ चाहिँ अब मैले यसलाई सेभ गर्दिन हैन, फाइल गएर सेभ एज गर्न मिल्छ। त्यस्तै तपाईहरुलाई कतै एउटा चाहिँ जिन्दगीभर एउटै फाइलमा काम गर्ने बनाएर राख्न मिल्छ। त्यो आइको कलम भएको भन्दा यतातिरको आइकनमा हेर्नु लेफ्ट साइडतिर, त्यहाँ न्यू डु फाइल एडिटर भन्ने हुन्छ। त्यसमा दुई किसिमको फाइल हुन्छ, एउटा डेटा फाइल हुन्छ, बुझ्नु होला है, एउटा डेटा फाइल हुन्छ र अर्को चाहिँ डु फाइल भन्ने हुन्छ। डु फाइल भनेको तपाईले काम गर्ने कमान्ड फाइल। तपाईले चाहिँ आज एउटा फाइलमा काम गर्नुभयो, भोलि अर्को डेटालाई त्यही फाइलमा काम गर्न मिल्छ। तपाई लाइफ लङ चाहिँ यो स्टार्टर राउन्जेल तपाई हामी राउन्जेल चाहिँ हामीले गरेको कामहरु चाहिँ एउटै फाइलमा हामी काम गरिराख्न सक्छौं। र त्यसको लागि चाहिँ के तरिका हुन्छ भनेदेखि म तपाईलाई त्यो सिकाइदिन्छु। त्यो पुरै लेखिसकेपछि स्क्रिनशट गरेर राख्नु होला, तपाईले अन्त खोजेर पाउनुहुन्न है। त्यसको लागि चाहिँ जस्तो यो फाइल तपाईले क्लिक गर्नुभयो नि, यहाँ क्लिक भयो, नयाँ फाइल आयो। ठीक छ। अब नयाँ फाइल आइसकेपछि एउटा नयाँ फाइल खुल्यो, यसलाई हामी डु फाइल भनेर भन्छौँ। अब डु फाइलमा तपाईले काम गर्नुपर्ने छ भने त्यहाँ सबैभन्दा पहिला डु फाइल बनाएर राख्नुहुन्छ। तपाई आफ्नो लाइफ लङ एउटा फाइल बनाउने हो भने त्यसलाई क्लियर भनेर सुरुमा टाइप गर्नु, क्लियर भन्नु अनि इन्टर गर्नु। क्लियर मिन्स इफ देयर आर एनी डिस्टर्बेन्सेस मेक आवर पाथ फ्री भनेको के काम गर्नको लागि एकदम। तपाईहरुले जस्तो प्लान्टेसन गर्न भन्नु पहिला रुख बिरुवा झाडी झार पात पतिङ्गर फाल्नुहुन्न, त्यस्तो क्लियर। अनि अर्को कमान्ड चाहिँ सीडी भन्ने टाइप गर्नु, सीडी। अनि त्यसपछि त्यहाँ टाइप गर्नु नेम अफ ड्राइभ। हेर्नुलाई, नेम अफ ड्राइभ। मैले यहाँ स्पेस नलेखिकन टाइप गरेँ, यहाँ स्पेस हुँदैन क्या, नेम अफ ड्राइभ। यो नेम अफ ड्राइभ भनेको के हो भनेदेखि सीडी भनेको तपाईको कमान्ड हो हैन। नेम अफ ड्राइभ भनेको तपाईले आफ्नो डेटालाई कुन ड्राइभमा राख्नु भएको छ भनेको। यु शुड प्लेस आइदर इन डी ड्राइभ अर ई ड्राइभ। ठीक छ। त्यो हुनाले मैले नेम अफ ड्राइभ लेखेको ठाउँमा या त तपाईले डी ड्राइभ राख्नु पर्यो अथवा ई ड्राइभ राख्नु पर्यो। तपाईले आफ्नो कम्प्युटरको डी ड्राइभ र ई ड्राइभलाई नाम चेन्ज गरेर मानौ तपाईको आफ्नो नाम राख्नु भएको छ हैन, जस्तो केही कमला भनेर चाहिँ आफ्नो नाम राख्नु भएको छ भने त्यो आफ्नो नामै राख्नु पर्यो। त्यो फाइललाई तपाई त्यो ड्राइभरलाई तपाईले जे नाम दिनु भएको छ त्यो नाम राख्नु पर्यो, एबीसीडी एक्स वाई जेड हैन, कमला राम श्याम जे हो त्यो फाइलको चाहिँ ड्राइभको नाम राख्नु, नेम अफ ड्राइभ। अनि त्यसपछि त्यहाँ दिनु पर्यो एउटा यस्तो देख्नु भयो होला सेमिकलन। अनि त्यसपछि तपाईको कम्प्युटरमा यस्तो खालको स्ल्याश हुन्छ, यसलाई के भन्छ यसलाई कुनै हैन, यो सिम्बल दिनु पर्यो। कहीँ पनि स्पेस हुँदैन, ख्याल गरेर राख्नु हो। सीडी पछि स्पेस हुन्छ, अरुमा हुँदैन। अनि त्यसपछि तपाईको त्यहाँ भित्र कतै फोल्डरमा डेटा राख्नुपर्ने हुन्छ। तपाईको फोल्डरमा हुन्छ नि, जस्तो हाम्रो यही मेन्डरिङ डेटालाई चाहिँ अहिले मैले कुनै फोल्डरमा राखेँ भने पहिला एउटा फाइल बनाउनु पर्यो, त्यो फाइललाई फोल्डरमा राख्नु पर्यो, अनि फोल्डरमा राखेर त्यसलाई ड्राइभ भित्र हाल्नु पर्यो हैन। सो नेम अफ ड्राइभ अनि त्यो दुईटा सिम्बल, अनि त्यसपछि फेरि नेम अफ के चाहिँ त भन्दाखेरिमा नेम अफ फोल्डर। अब फोल्डर गर्नु पर्यो। यसो मतलब चाहिँ हामीले के कमान्ड दिइराखेका छौँ भनेदेखि
तिमी फलानु ड्राइभमा गएर फलानु फोल्डरमा जाऊ भनेर भन्नेसम्म भन्यौ, उसलाई हामीले पासवर्ड दियौँ क्या, त्यहाँ जा भनेर काम लगा। अनि त्यसपछि नेक्स्ट स्टेजमा के हुन्छ भन्दाखेरिमा अब फोल्डरमा गएर भएन, फोल्डरमा गएर मात्रै त पुगेन, त्यहाँ फाइलमा पुग्नु पर्यो। त्यो भएको हुनाले हामी फाइलमा जाऊ भनेर भन्ने कमान्ड दिन्छौँ। फेरि युज स्पेस नेम अफ फाइल, तपाईँले फाइलको नाम मानौ गोर्खा भनेर राख्नु भएको छ भने फाइलको नाम गोर्खा हुन्छ। अब त्यसपछि तपाईँले चाहिँ जस्तो ली भनेर राख्नु भएको छ भने त्यो चाहिँ फाइलको नाम चाहिँ ली भयो हो। त्यस्तै कुनै नेम अफ फाइल चाहिँ त्यहाँ राख्नु। त्यो नेम अफ फाइल राखिसकेपछि कमा दिनु, कमा दिएपछि फेरि अरू योभन्दा अनवान्टेड चिजहरू चाहिँ के छन् क्लियर गर भनेर क्लियर भन्ने कमान्ड दिनु। र त्यो दिएपछि तपाईँको यहाँ के हुन्छ भन्दाखेरिमा अब त्यसपछि गएर मिन्स भन्नुभयो, एनालाइसिस गर्नुभयो। अहिले हामीले लिङ्क गरेर छैन क्या, त्यो भएको हुनाले आउटपुट देखाएन, आउटपुट अन्त्य देखाउँछ। अनि आरइजी भन्यो, अनि फेरि यहाँ चाहिँ दिनुभयो आउँछ ट्याब दिनुभयो, फेरि भेरिएबलको नाम लेखिदिनु भयो, फेरि एनालाइसिस हुन्छ। त्यसरी हुन्छ। अहिले हाम्रो यो चाहिँ यहाँ जुन यो नाममा सबै यहाँ हाइपोथेटिकल राखिएको छ, त्यहाँ डेटाहरू छैन, त्यही भएको हुनाले तपाईँले चाहिँ यहाँ आफ्नो काम देखिरहनु सक्नुभएको छैन। सो आई सजेस्ट यु टु मेक स्क्रिनसट अफ दिस। र तपाईँलाई कुनै कमान्ड चाहिँदैन भनेदेखि त्यसलाई लक गर्न मिल्छ ताला लगाएर। यसरी अगाडिपट्टि यस्तो तारा लगाइदिनु भयो, यसरी लगाइदिनु भयो भने त्यो कमान्डले काम गर्दैन, लक हुन्छ भन्नुभयो। यसरी त्यसलाई लक गर्न मिल्छ। फेरि त्यो लक खोल्नु पऱ्यो भने यसरी चाहिँ यो हटाइदिनु भयो भने यो अनलक हुन्छ। ठिक छ। अहिले तपाईँहरूलाई यो तलको चाहिँ स्याम्पलको लागि यति राख्नु, यिनीहरू कमान्ड हुन् र यो चाहिँ यो डु फाइल बनाउने तरिका हो। सो देयर आर टु टाइप्स अफ द फाइल। एउटा डु फाइल जसमा हामी कमान्ड दिन्छौँ, काम गर्छौँ, र अर्को चाहिँ डेटा फाइल है। मैले यसलाई अहिले सेभ गरिनँ, उहाँले स्क्रिनसट लिइहाल्नु भयो। जस्तो यो मैले यसलाई डन्ट सेभ गरेँ। ओके, अब यहाँनिर हेर्नु है, मैले तपाईँलाई अर्को एउटा चाहिँ फाइल सेयर गरेको छु है। जस्तै अब यो यहाँ अलरेडी आएको चाहिँ जुन मैले त्यो फाइल चाहिँ डेटा फाइल सेभ गर्नुभयो भने मानिलिउँ lead.dta भन्ने देखाउँछ। डेटा फाइल सेभ गर्दाखेरि तपाईँले डु फाइल सेभ गर्दाखेरि जस्तो मैले नाम चाहिँ लिइराख्नुभयो भने lead.do भनेर देखाउँछ। त्यस्तो हुन्छ है त्यसको नोमेनकल्चर सिस्टम। त्यसले देखाएन भने तपाईँले आफै त्यो गर्नुपर्छ, lead.dta lead.do। जस्तै तपाईँले पिडिएफहरू बनाउँदाखेरि .pdf भन्ने आउँछ नि, डकुमेन्ट वर्ड फाइलहरूमा .doc भन्ने आउँछ, एक्सलमा .xls भन्ने आउँछ, त्यस्तै यसमा एउटा DTA भन्ने हुन्छ, अर्को .do भन्ने हुन्छ। त्यो भयो। अब हेर्नु होला, तपाईँहरूलाई मलाई 2-4 जना विद्यार्थीले फोन गरिसके छन् तपाईँहरूको ग्रुपको। यो लजिस्टिक रिग्रेसन भनेको के हो, यो कस्तो अवस्थामा प्रयोग गर्नुपर्छ हैन, यस्ता यस्ता कुराहरू क्या। अब यो कुनै जस्तो तपाईँलाई फ्याक्टर्स एफेक्टिङ एडप्सन हेर्नुपर्ने छ। एकछिनको लागि मैले यहाँ तल यसो टाइप गरेँ हैन, फ्याक्टर्स अफ एडप्सन। जस्तो तपाईँले कुनै तरकारीको पकेट एरियामा काम गर्नुभएको छ, यो कमान्ड होइन है, मैले तपाईँलाई देखाउनको लागि टाइप गरेको। फ्याक्टर्स अफ एडप्सन भनेको जस्तो तरकारीको कमान्ड एरियामा काम गर्नुभयो,
त्यहाँ चाहिँ कस्ता खालका किसानहरूले ड्रिप इरिगेसन सिस्टम एडप्ट गरेका छन् भनेर तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने छ। अथवा कुन फ्याक्टरले गर्दाखेरिमा, कुन सोसियो इकोनोमिक, पोलिटिकल, इकोनोमिक फ्याक्टरहरूले होइन, इन्स्टिट्युसनल फ्याक्टरहरूले चाहिँ त्यो ड्रिप इरिगेसन एडप्ट गर्नलाई मद्दत गर्यो। गाई भैँसीको फार्मर छ भने कस्तो किसिमको चाहिँ फ्याक्टरले अथवा के कारणले गर्दाखेरिमा कुनै सर्टेन पार्टिकुलर ग्रुप अफ फार्मरले चाहिँ उन्नत किसिमको दाना खुवाउँछन्, उन्नत किसिमको ब्रिडहरू प्रयोग गर्छन् भन्नुभयो। अब कतै मल्चिङ छ भने कस्तो किसानले मल्चिङ गर्छ, बोर्ड स्पेस छ, के फ्याक्टरले गर्दाखेरिमा किसानहरूलाई बोर्ड स्पेस चाहिँ प्रयोग गर्नको लागि उत्प्रेरित गर्छ हो। यस्तो के कारणले गर्दाखेरि त्यो हुन्छ। जस्तो तपाईँहरू चाहिँ कोही कसैले चाहिँ अब यो आइफोनहरू, एप्पलका ल्यापटपहरू यिनीहरू प्रयोग गर्नुभएको छ भने कसैले त प्रयोग गरेको छैन नि। अब कस्तो खालको ब्याकग्राउन्डबाट आएको विद्यार्थीले चाहिँ त्यो चिज प्रयोग गर्न सक्छ भनेर भन्ने कुरो चाहिँ हेर्न मन लाग्यो भने तपाईँले अब थुप्रै चिजहरू हेर्न सक्नुहुन्छ होइन। त्यो विद्यार्थी गाउँबाट छ अथवा सहरबाट छ, उसको प्यारेन्टियल सोर्स अफ इन्कम के छ, उसको लेभल अफ जुन ऊ चाहिँ होइन, अब त्यसलाई अरू कुनै चिजहरूले पनि असर गरे हुनसक्छ। अहिले हामी सबै कुराहरू भन्दैनौँ। अब कसैको गेस्टहरू अथवा रिलेटिभ्सहरू चाहिँ एब्रोड छ कि छैन, एब्रोडबाट सिधै उहाँबाट किनेर पठाइदियो भने सस्तो पर्छ क्यारे, राइट। त्यो हुनाले त्यस्ता विभिन्न कुराले असर गर्छ। अब तपाईँलाई त्यस्तै कुनै चिज हेर्नुपर्ने छ केले गर्दाखेरि त्यो असर गरे भयो भने हामी त्यस्तो केसमा चाहिँ यो बाइनरी रिग्रेसन प्रयोग गर्छौँ। देयर आर डिफ्रेन्ट वेज अफ बाइनरी रिग्रेसन, लजिस्टिक, प्रोबिट होइन। अब यस्ता छन्, तपाईँलाई अहिले मैले चाहिँ तपाईँहरूलाई अहिले धेरै कन्फ्युजन नबनाऊ, मात्र एउटा यो लजिस्टिक रिग्रेसन यसमा देखाउँछु। त्यसको लागि चाहिँ कमान्ड हुन्छ, के हुन्छ, लजिस्टिक भन्ने कमान्ड हुन्छ क्या, LOGISTIC लजिस्टिक, राइट। यो तपाईँलाई अहिले यहाँ आइसकेपछि लेख्नु होला अथवा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। लजिस्टिक, लजिस्टिक पछि तपाईँले कुन भेरिएबल स्टडी गर्नुपर्ने हो। जस्तो मानौ चाहिँ होइन, किसानहरूले बोर्ड स्पेस प्रयोग गर्छन् कि गर्दैनन् भनेर भन्ने कुरा केले असर गर्छ भन्ने तपाईँलाई अध्ययन गर्नु परेको छ, राइट। जस्तो युज अफ बोर्ड स्पेस छ, बोर्ड मिस छ र त्यो चाहिँ एडप्ट गरेका छन् किसानले भने 1 हुन्छ, यदि गरेको छैन भने त्यो किसानको लागि 0 हुन्छ। भनेपछि यो भेरिएबल कस्तो हुने भयो, यसको भ्यालु 1 0 0 1 1 1 0 0 यस्तो हुने भयो क्या किसान अनुसार चाहिँ। तपाईँको हुनाले दिस डिपेन्डेन्ट भेरिएबल, यो डिपेन्डेन्ट भेरिएबल हो। फर्स्ट भेरिएबल इट इज डिपेन्डेन्ट भेरिएबल एन्ड यु आर कन्सन्ट्रेटिङ अन द एसेसमेन्ट अफ फ्याक्टर्स एफेक्टिङ द एडप्सन अफ दिस टेक्नोलोजी। भनेको यो टेक्नोलोजी छ, यो टेक्नोलोजीलाई केले गर्दाखेरि एडप्सन भइरहेछ भन्ने कुरा तपाईँलाई हेर्न मन लागेको छ होइन। र यो युज अफ बोर्ड मिक्सचर यास नो भन्ने भयो भने अब तपाईँलाई यो चाहिँ के छ त भनेदेखि यो डिपेन्डेन्ट हो र यो बाइनरी हुन्छ, यसको जहिले 1 0 हुन्छ होइन। अरू केसहरूमा तपाईँले यसलाई 1 2 3 4 यस्ता धेरैवटा बनाउन पनि मिल्छ, जसलाई हामी सिमिङली अनरिलेटेड रिग्रेसन SUR भन्छौँ। अहिले तपाईँहरू त्यतातिर नजानु, फेरि हराउनुहुन्छ। सिमिङली अनरिलेटेड रिग्रेसन अहिले नाम मात्रै सुन्नु होइन। अब यो युज अफ बोर्ड मिक्सचर 1 यास छ 0 नो यस्तो केही छ होइन। अब यो चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो भने यसलाई अरू के चिजहरूले असर गर्न सक्छ। अब तपाईँले खोज्नु आफ्नो भेरिएबलमा के छ, यसलाई एथनिक ग्रुपले असर गर्न सक्छ, एज अफ हाउस होल्ड हेडले असर गर्न सक्छ, जेन्डरले असर गर्न सक्छ, एजुकेसनले गर्न सक्छन् होइन, अनि फ्यामिली साइजले गर्न सक्छ, ओन ल्यान्ड होल्डिङ, कति धेरै जग्गामा चाहिँ यो सुन्तला खेती लगाएको छ भन्ने कुराले असर गर्न सक्छ हो। अनि इकोनोमिकल्ली एक्टिभ मेम्बर, घरमा काम गर्ने मान्छेहरू चाहिँ जनता कति छन्, घरमा वर्करहरू, त्यसले असर गर्न सक्छ। त्यो किसानको प्राइमेरी अकुपेसन के हो भन्ने कुराले असर गर्न सक्छ। जस्तो हाम्रो प्राइमेरी अकुपेसन भनेको हाम्रो टिचिङ हो नि होइन, टिचिङ रिसर्च हो। अब फेरि हामीले खेतीपाती गर्न थाल्यौँ भने त्यो हाम्रो सेकेन्डरी अकुपेसन हुन्छ र हामीले त्यसलाई चाहिँ बोर्ड मिक्सचर लाउने होइन, ड्रिप इरिगेसन लाउने, स्प्रिङ्कल लाउने यस्तो गर्न भ्याइराख्दैनौँ कि हामीले हो। त्यस्तै त्यो किसान पनि अरू शिक्षक, व्यवसायी, व्यापारी त्यस्तो छन् भने उनले चाहिँ सुन्तलामा कम दिया छन् कि, लाइभ स्टक धेरै छन् भने लाइभ स्टकले गर्दाखेरि त्यसलाई असर गरेको छ कि हो, इयर्स अफ एक्सपिरियन्सले असर गरेको हुनसक्छ
तपाईले पहिला के भेरिएबलहरूले यसलाई असर गर्छ भनेर हाइपोथेसाइज गर्नुभएको छ। अब यो अलिकति हामी उल्टो बाटो हिँड्दैछौँ क्या। जुन तपाईँले पहिला प्रपोजल बनाउनु भयो, प्रपोजल बनाउँदाखेरिमा चाहिँ त्यसमा के अध्ययन गर्ने भनेर चाहिँ त्यसको प्रब्लम आइडेन्टिफाई गर्नुभयो, त्यसको आधारमा अब्जेक्टिभ बनाउनु भयो, त्यो अब्जेक्टिभलाई एसेस गर्नको लागि त्यसमा चाहिँ मेथोडोलोजी भयो। त्यो मेथोडोलोजीमा त्यो फर्मुलामा कुन कुन भेरिएबल इन्क्लुड गर्ने भनेर यो पहिले तपाईँको आई सपोज दिज आर अलरेडी इन योर प्रपोजल। अब प्रपोजलमै कुन कुन भेरिएबलले चाहिँ यसलाई असर गरेको छ कि छैन भनेर मेजर गर्ने भन्ने टेन्टेटिभ फ्रेमवर्क हुन्छ हैन। अनि त्यो गरेपछि तपाईँको ती भेरिएबलहरू यसमा राखेपछि यस्तो चाहिँ आयो। अब यसको कमान्ड के हो एकचोटि फेरिहालौँ हैन। हामीले के कमान्ड बनायौँ भने कि यस्तो लजिस्टिक अनि डिपेन्डेन्ट भेरिएबल भनेको बाइनरी जुन एडप्सनको भेरिएबल, अरू सबै इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ बाइनरी हुन नि सक्छ, कन्टिन्युअस पनि हुन सक्छ है, क्याटेगोरिकल हुन नि सक्छ, कन्टिन्युअस पनि हुन सक्छ। त्यो चाहिँ तपाईँले वरि नहुनु। तर डिपेन्डेन्ट भेरिएबल इट सुड अलवेज बी बाइनरी हैन। अब यहाँ ओन ल्यान्ड होल्डिङ भन्ने यहाँ देख्नु होला। यसले त्यो हामीले इन्टर थिचेपछि यसबाट आउटपुट निस्क्यो। यसको चाहिँ जुन तपाईँको यो प्रोबेबिलिटी ग्रेटर देन काई स्क्वायर, यो स्युडो आर स्क्वायर, यो लजिस्टिक रिग्रेसनमा मिनिङ राख्दैन। जस्तो अर्कोमा हामी चाहिँ यति पर्सेन्ट असर गर्छ भन्ने हुन्छ भने यसमा यो मिनिङ राख्दैन। हियर द इन्डिभिजुअल भेरिएबल्स आर क्यारी ग्रेटर मिनिङ। यसको कोफिसिएन्टहरूले चाहिँ को मात्रै मिनिङ हुन्छ आर स्क्वायरको हामी हेर्दा। अब हेर्नु यसमा कुन कुनले सिग्निफिकेन्टली असर गरेको देखियो। मात्रै एउटाले देखिराखेको छु मैले यहाँ। जस्तै यो जेन्डर अफ हाउस होल्ड हेड मेल छ भने बढी र फिमेल छ भने कमले चाहिँ यो एडप्सन गरेको देखियो हैन। एन्ड अल द अदर भेरिएबल्स आर इनसिग्निफिकेन्ट। यो कुनै पनि अरू सिग्निफिकेन्ट छैन नि। यो सबै सिग्निफिकेन्ट आउँछ अथवा चाहिँ सबै आउनुपर्छ अथवा कुनै पनि इनसिग्निफिकेन्ट आउनु हुँदैन भनेर भन्ने त्यस्तो मान्यता छैन। डोन्ट म्यानिपुलेट योर डेटा हैन। डेटामा जे आउँछ त्यही चाहिँ तपाईँले राख्नु। यो ओन ल्यान्ड होल्डिङ यस्तो अमिट हुने चाहिँ जहाँ कुनै बेलामा यो पर्फेक्टली कोरिलेटेडहरू भयो भने अथवा कुनै चाहिँ म्याचिङ खालको भेरिएबलहरू भएन भने त्यस्तोमा चाहिँ यसले अमिट गरिदिन्छ। अब उनीहरूले एकचोटि हामीले फेरि हेरौँ। जुन ओन ल्यान्ड होल्डिङ भन्ने भेरिएबल चाहिँ काम गरेन नि त्यसलाई हटाइदिउँ। कहाँ थियो त्यो भेरिएबल थियो होइन। तपाईँले यहाँ हटाउनु मिल्छ क्या ओन ल्यान्ड होल्डिङ। अहिले गरिदिनु भयो भने त्यो छैन नि ओन ल्यान्ड होल्डिङ। अब हट्यो। अब यो पछाडि चाहिँ एउटा तपाईँले यसको पनि यति सबै चाहिँ आफ्नो टेबलमा राख्नु पर्यो, थेसिस डिफेन्सको टेबलमा। तर यसको इन्टरप्रिटेसन गर्नको लागि यु सुड ह्याभ ए पोस्ट एस्टिमेसन कमान्ड। यो इस्टिमेट गरेपछि फेरि हामी अर्को कमान्ड प्रयोग गर्छौँ क्या, त्यसलाई हामी पोस्ट एस्टिमेसन कमान्ड भन्छौँ। इट मिन्स द युज अफ पोस्ट एस्टिमेसन कमान्ड एट द बिगिनिङ डज नट वर्क। तपाईँले सुरुमै चाहिँ त्यो पोस्ट एस्टिमेट कमान्ड हानिदिनु भयो भने त्यसले काम गर्दैन। हेलो भाइ त्यसले काम गर्दैन। त्यो हुनाले यो लजिस्टिक पछाडि गर्ने अर्को एउटा कमान्ड हुन्छ, हामी त्यसलाई एमएफएक्स भन्छौँ, जुन चाहिँ मार्जिनल फिक्स्ड इफेक्ट एमएफएक्स राइट हो। यसले के देखायो त भन्दाखेरिमा अब यसको आधारमा चाहिँ तपाईँ पर्सेन्टेजमा इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। बुझ्नुभयो? पर्सेन्टेजमा इन्टरप्रिटेसन गर्न सकिन्छ। यसको अर्थ के हो त भन्दाखेरिमा मल्टिप्लाई इट बाई 100। यो कोफिसिएन्टलाई डिवाई बाई डिएक्स भन्ने जुन कोफिसिएन्ट छ यसलाई 100ले मल्टिप्लाई गरिदिनु। जस्तो यो त अल्दो इट इज नन सिग्निफिकेन्ट, यो सिग्निफिकेन्ट छैन। मात्रै सिग्निफिकेन्ट भनेको एउटा छ जेन्डर भन्ने जुन चाहिँ लेस देन 1%, यो 1%मै सिग्निफिकेन्ट छ हैन, जुन 0.46 भयो। यसको अर्थ के हो त भन्दाखेरिमा 46.53 भयो। यसलाई तपाईँले 100ले मल्टिप्लाई गरिदिनु भयो र जुनको अर्थ 0 चाहिँ फिमेल थियो 1 मेल थियो नि। यसको अर्थ यदि हाउस होल्ड हेड चाहिँ फिमेलको सट्टा मेल हुने हो भने बोर्डेस मिक्सचर प्रयोग गर्ने प्रोबेबिलिटी 46.53%ले इन्क्रिज हुन्छ भने यसमा प्रोबेबिलिटी भन्ने हुन्छ। यसमा यति रुपियाँ उति रुपियाँ यति पर्सेन्ट उति पर्सेन्ट भन्ने हुँदैन। भन्नुभयो 46.53 ले चाहिँ 53% प्रोबेबिलिटी इन्क्रिज हुन्छ, चान्स हुन्छ है बढी हैन हो। त्यो चाहिँ भयो। अब त्यो चाहिँ यहाँ नेगेटिभ आएको भए फेरि के हुन्थ्यो होला। यहाँ त फिमेल भनेको 0 मेल भनेको 1 छ नि। यो नेगेटिभ आइदिएको भए फिमेल चाहिँ
होला त्यहाँ केही कारण होला नि, तपाईँले अब यसको लिटरेचरहरू रिभ्यू गर्नु होला। त्यो सुन्तलाको रुखहरूमा चढ्न नसक्ने, खेतालाहरू नपाउने मेल वर्करहरू, त्यो समस्याले गर्दाखेरिमा फिमेल लेबरहरूले चाहिँ त्यो चाहिँ लगाउन नसक्ने, मेलहरूले बढी लगाउने कारणले गर्दाखेरि यो प्रोबेबिलिटी बढी देखिएको हुनसक्छ। तर लेट्स एज्युम फर योर अन्डरस्ट्यान्डिङ इफ इट इज नेगेटिभ, होइन नेगेटिभ यहीँ छ नि कि माथि अर्को नेगेटिभ चिन्ह भएको छ नि एज, तर यो सिग्निफिकेन्ट त छैन। तैपनि यो के हो त भन्दाखेरिमा 0.03%ले चाहिँ 1 वर्ष उमेर बढ्दाखेरि, यहाँ त उमेर भनेको 1 वर्ष छ, 1 वर्ष उमेर बढ्दाखेरिमा 0.03%ले, अथवा 10 वर्ष उमेर बढी हुँदाखेरिमा 3%, होइन 10 वर्ष बढी उमेर हुँदाखेरिमा 3% चाहिँ बोर्डेस मिक्सचर लाउने चान्स कम हुन्छ भने कुरा क्लियर छ। किसानको समूह 40 वर्षबाट 50 वर्षकोमा छ भनेदेखि एभरेज एज, त्यस्तो अवस्थामा बोर्डेस मिक्सचर लगाउने प्रोबेबिलिटी 3%ले डाउन हुन्छ। त्यस्तो इन्टरप्रिटेसन हुन्छ क्या नेगेटिभ भएपछि। अब इथनिक ग्रुपमा त्यस्तै 4.2। यसको अर्थ के हो त भन्दाखेरिमा जुन इथनिक प्योर इथनिक ग्रुपहरू छन् नि हाम्रो संविधानले जाति जनजाति भनेको, होइन त्यो ग्रुप भन्दा माथि अर्को ग्रुप जुन छ हामीले चाहिँ ब्राह्मण क्षेत्री ठकुरी यिनीहरूलाई राखेका थियौँ हो, त्यो चाहिँ ब्राह्मण क्षेत्री ठकुरीहरूको ग्रुप भयो भने उनीहरूको तुलनामा 4.2%ले चाहिँ बढी प्रोबेबिलिटी इन्क्रिज हुन्छ बोर्डेस मिक्सचर लगाउने। यो हो। र मैले फेरि तपाईँहरूलाई अर्को यही सामान्य एउटा चाहिँ अर्को देखाइदिएँ स्याम्पलको लागि। तपाईँ लजिस्टिकमा जानु, नेम अफ डिपेन्डेन्ट भेरिएबल तपाईँको थुप्रै हेर्न सकिन्छ। मलाई हिजो एकजना भाइ बहिनी कसले फोन गर्दै थिए, त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेर भन्ने यस्तै इस्यु। अब इन्टरक्रपिङ गर्छ कि गर्दैन भन्ने, इन्टरक्रपिङ लेगुमिनस गर्ने भनेको सुन्तलाको बगैँचामा सुरुको वर्षहरूमा राम्रो हो, तर लेगुमिनस लगाएर रुखमा चढाउनु भएन। जुन खाली जग्गामा लेगुमिनस खेती गर्नु राम्रो हो, तपाईँले पढिहाल्नु भएको छ एग्रोनोमीमा, होइन फार्मिङ सिस्टम क्रप सिस्टमहरूमा। अब यसलाई केले असर गर्न सक्छ तपाईँलाई, त्यसै यसले असर गर्न सक्छ भनेर हाइपोथेटिकल दिने होइन क्या, त्यसको लागि कुनै इम्पेरिकल इभिडेन्सहरू हुनुपर्छ। जस्तो जुन किसानको जग्गा चाहिँ धेरै छ उसले इन्टरक्रपिङ नगर्न सक्छ, किनभने उसलाई इकोनोमिकली आवश्यकता पर्दैन नि सुन्तला लगाएको ठाउँमा गएर खेती गर्न। उनको त पहिले अब धेरै जग्गा छ, अन्त पनि खेती गर्न सक्छ, त्यसले असर गर्न सक्छ। फ्यामिली साइजले असर गर्न सक्छ, मान्छे धेरै भए, काम गर्ने मान्छे धेरै छन्, धेरैले खानुपर्ने छ भने पनि इन्टरक्रपिङ हुनसक्छ है। कसैले एजुकेसन पाएर गरेको हुनसक्छ, लेगुम लगायो भने राम्रो हुन्छ भनेर। कोही घरमा बुढाबुढी भन्दा नि यङ खालको चाहिँ हाउस होल्ड हेड छ भने उसले गर्न सक्छ। इथनिक ग्रुपले असर गर्न सक्छ, होइन हो। यस्ता यस्ता के केले गर्न सक्छ, तपाईँको प्रपोजलमा के राख्नु भएको छ, यस्तै खालका लिटरेचरहरू रिभ्यू गर्नु, कुन कुन भेरिएबलले असर गरेको पाइएको छ, कुन कुनलाई तपाईँले हाइपोथेसाइज गर्नुभएको छ, त्यसमा असर गर्छ हेर्नु। तर हाम्रो यहाँ चाहिँ सबैमा पोजिटिभ पाइयो। हाम्रो त्यस्तो किसानको साइजहरू छैन जुन चाहिँ जग्गा एकदम अनलिमिटेड होस् के युएसतिर जस्तो, होइन अब त्यस्तो अनलिमिटेड जग्गा हुनु चाहिँ हाम्रो छैन। त्यहाँ चाहिँ तपाईँको हुनाले सबै पोजिटिभ पाइयो। तर यति मात्रै गरेर तपाईँले सुख पाउनुहुन्न, यसलाई फेरि के गर्नु पऱ्यो, एमएफएक्स गर्नु। अहिले देखियो यो एजले चाहिँ नेगेटिभ पारेको पाइयो है। एज चाहिँ जति बढी हुन्छ नि यहाँ तपाईँको पर्सेन्टमा इन्टरप्रिटेसन गर्ने सिलसिलामा एज चाहिँ बढी हुँदाखेरिमा यो इन्टरक्रपिङ चाहिँ कम गरेको पाइयो। एज बढ्दै गयो भने इन्टरक्रपिङ कम गर्छ। इथनिक ग्रुपमा पनि यो जुन जाति जनजातिहरूले भन्दा ब्राह्मण क्षेत्रीले चाहिँ इन्टरक्रपिङ कम गरेको पाइयो। यस्तो छ, तर सिग्निफिकेन्ट यहाँ कुनै पनि छैन, होइन। यहाँ धेरै भेरिएबल छन् क्या, मैले यहाँ सबै तपाईँहरूलाई देखाउनु मिल्दैन, सकिँदैन। त्यो चाहिँ 150वटा छ, लगभग 15-18वटा भेरिएबल छन् र यसमा लगभग 3-4वटा 2-3वटाको दरले चाहिँ सिग्निफिकेन्ट आइरहेको छ। र यो कस्तो ठाउँ प्रयोग गर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। कसैको फिसारीमा छ भने फिसारीमा चाहिँ हाई एरेटेड जुन टेक्नोलोजीहरू कसले प्रयोग गरेको छ, एकदम एरेसन धेरै गराएर माछा चाहिँ हाई डेन्सिटीमा पाल्ने तरिका हुन्छ नि हो, त्यो त्यस्तो कसले असर गरेको छ। कुनै पार्टिकुलर ब्रान्डको दाना जस्तो पेलेट फिडहरू चाहिँ माछालाई कसले खुवाउँछ, कस्तो किसानले, कुन किसानले इन्टरक्रपिङ गर्छन्, कसले हाई यिल्डिङ भेराइटी लगाउँछन्, कसले हाइब्रिड भेराइटी प्रयोग गर्छन्, कसले चाहिँ सेमी प्रोटेक्टेड ग्लास हाउसहरू यस्तोमा खेती गरिरहेका छन्, कसले ड्रिप इरिगेसन गर्छ, होइन
कसले चाहिँ मोबाइलका एपहरू चाहिँ प्रयोग गर्छ, कस्तो किसानले गर्दैन हो, यस्तो कुराहरू एसेस गर्नको लागि कुनै टेक्नोलोजीको डिटर्मिनेन्ट्सहरू हेर्नको लागि चाहिँ हामी यो लजिस्टिक रिग्रेसन टेक्निक प्रयोग गर्छौँ। र तपाईँले यो लजिस्टिक भन्ने र एमएफएक्स भन्ने यो दुईटा कुराहरू चाहिँ ख्याल गर्नु होला। ठिक छ। ल अरू कुराहरूमा तपाईँलाई अब यहाँ एउटा दुईटा अरू थप कुराहरू देखाउँछु। यदि हामीले क्याटेगोरी बनाएर गर्यौँ, सपोज लार्ज र स्मल फार्मरहरू बनाएर गर्यौँ भने यो मोडल कसरी लगाउने सर? त्यही लार्ज र स्मल फार्मरमै अब त्यो इन्टरक्रपिङलाई चाहिँ के कुराले एफेक्ट गर्छ भन्ने कुरालाई देखाउनु। त्यस्तो होइन तपाईँको इन्टरक्रपिङ गर्ने कि नगर्ने भन्ने कुरा केले असर गर्छ भन्न खोजेको हामीले बुझ्नु होला। फेरि एकचोटि क्लियर हुनु, इन्टरक्रपिङ गर्ने एडप्ट गर्ने र नगर्ने भन्ने कुरा, मिक्स क्रपिङ एडप्ट गर्ने नगर्ने, रिले क्रपिङ एडप्ट गर्ने नगर्ने, त्यस्तो होला नि त तपाईँहरूको आफ्नो आफ्नो रिसर्च प्रब्लममा। त्यो कुरा चाहिँ केले कुन फ्याक्टरहरू, कुन सोसियल फ्याक्टर, इकोनोमिक फ्याक्टर, इन्स्टिट्युसनल फ्याक्टर केले असर गर्छ भनेर हामीले हेर्न खोजेको। तपाईँको यहाँ चाहिँ स्मल फार्मर र लार्ज फार्मर हुने भन्ने कुरा चाहिँ केले असर गर्छ भनेर हामीले हेर्न खोजेको होइन। त्यो रिभर्समा जानुहुन्छ तपाईँ। त्यसले गर्दाखेरिमा जस्तो तपाईँको कुनै मिक्स क्रपिङ गर्छ क्या, वा कोदोमा कुनै चिज मिक्स क्रपिङ एकछिनको लागि होइन। अब त्यो मिक्स क्रपिङ गर्ने कुरा चाहिँ नगर्ने कुरा भन्ने कुरा उसको ल्यान्डले असर गर्न सक्छ, उसको साइज अफ फ्यामिलीले असर गर्न सक्छ होइन, उसको एजुकेसनले असर गर्न सक्छ, अरू केले थुप्रैले असर गर्छ। यो हामीले हेर्ने हो। अब न कि तपाईँहरूले फेरि यो गलत बुझाइ नगर्नु होला। जस्तो उसको एजुकेसन चाहिँ केले असर गर्छ भनेर हेर्नको लागि यो भेरिएबलले असर गर्दैन। एजुकेसनलाई पनि फेरि असर गर्ने त्यो मान्छे एजुकेटेड छ कि छैन भनेर हेर्ने कुरा अलग्गै पाटो छ। त्यसको लागि हेर्नको लागि उसको नजिकै स्कुल छ कि छैन, उसको बुवा आमाले पढ्नु भएको थियो कि थिएन, उसको फ्यामिली जाने इकोनोमिक स्ट्याटस ब्याकग्राउन्ड के हो, उसको जात जनजाति के हो, उसको जेन्डर सेक्स के हो त्यस्ता कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यस्ता कुराले एजुकेसन पाउने र नपाउने भन्ने कुरालाई असर गरेर हुन्छ। तपाईँले यहाँ भन्न खोजेको कुरा चाहिँ जस्तो मिक्स क्रपिङ चाहिँ ल्यान्ड साइजले भनेर छ भनेदेखि तपाईँको ल्यान्ड साइज चाहिँ यति क्षेत्रफलमा छैन भने, जस्तो यति रोपनी, यति बिघा, यति कट्ठा, यति हेक्टर भन्ने डेटा नभइकन तपाईँले फार्मरलाई चाहिँ ल्यान्ड साइजको आधारमा स्मल र लार्ज भनेर भाग लगाउनु भएको छ भने त्यसलाई के गर्न सक्नुहुन्छ, टाइप अफ फार्मर भन्ने चाहिँ अर्को हुनसक्छ। टाइप अफ फार्मर भनेको यतिभन्दा कम भयो भने स्मल, जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कले एउटा स्ट्यान्डर्ड दिएको छ त्यो स्ट्यान्डर्ड अनुसार तपाईँले चाहिँ भाग लगाउन सक्नुहुन्छ। स्मल र मिडियमलाई चाहिँ एउटा सबसिस्टेन्ट टाइपमा, लार्जलाई लार्ज कमर्सियल टाइपमा होइन। जम्मा दुईवटा बनाउनु मिल्छ है, फेरि 3-4वटा बनाउनु मिल्दैन। योर डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल मस्ट ह्याभ ओन्ली 2 क्याटेगोरिज। धेरै क्याटेगोरी बनाउनु भयो भने अहिले मैले भने जस्तै फेरि सिमिलरली अनरिलेटेड रिग्रेसन भन्नेमा जान्छ। त्यो तपाईँहरूको लेभलभन्दा बाहिरको कुरा हो, बुझ्नुभयो। त्यसले गर्दाखेरि जम्मा 2टा अप्सन बनाउनु होला। फेरि 2टाभन्दा बढी दिनुभयो भने त्यो चाहिँ इरर आउँछ। अब त्यो 2टाभन्दा बढी दिएर हामी फेरि डम्मे रिग्रेसनहरू पनि गर्न सक्छौँ। अब तपाईँलाई त्यसको बारेमा थ्योरिटिकल ब्याकग्राउन्ड छैन, त्यो थ्योरिटिकल ब्याकग्राउन्ड नभएको हुनाले चाहिँ मैले तपाईँलाई अहिले त्यसको बारेमा यहाँ गइनँ। डम्मे रिग्रेसन भन्ने टेक्निक हुन्छ जहाँ चाहिँ तपाईँको 4वटा अप्सन छ भने हामी 3वटा डम्मी भेरिएबल बनाएर काम गर्छौँ कि आज के त नजानु तपाईँ। अब टाइप अफ फार्मर भन्ने हजुर सर हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल पनि 2टा मात्रै हुनुपर्ने हो त्यो क्याटेगोरी? अप्सन चाहिँ 2टा मात्रै हुनु पर्यो, 4-5वटा हुनु भएन है, 3टा पनि हुनु भएन, 2वटा मात्रै क्याटेगोरी हुनु पर्यो। जस्तो हामीले एजुकेसनमा पनि अब इलिटरेट लिटरेट गर्दै अनि हायर सेकेन्डरी अनि त्यो ब्याचलर्स गर्दै राखेछौँ भने त्यस्तो पाइएन। तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ जस्तो एउटा पर्फेक्टली इलिटरेट हुन्छ नि, क ख पनि पढ्न नजान्ने अथवा चाहिँ अलिकति प्राइमेरी लेभलकोसम्म एजुकेसन पाएकोले चाहिँ एउटा क्याटेगोरी बनाउन सक्नुहुन्छ यो विषयमा। जस्तो कुनै एडप्सनलाई केले असर गरेर हुनसक्छ भन्ने कुरा हेर्नको लागि अलि हायर लेभल एजुकेसनलाई अर्को क्याटेगोरी बनाउन सक्नुहुन्छ। फर द पर्पज अफ दिस रिग्रेसन ओन्ली यु क्यान मर्ज एन्ड डिभाइड इन्टु 2 अप्सन्स। 2टा अप्सन बनाउन सक्नुहुन्छ। जस्तो तपाईँको एउटा अप्सनमा चाहिँ इलिटरेट एजुकेटेड इलिटरेट पिपुलहरू चाहिँ थुप्रै छन् तपाईँकोमा भने एउटा इलिटरेट एउटा लिटरेट भनेर बनाइदिनु भयो नि,
लिटरेट एन्ड एजुकेटेड एउटा एउटा इलिटरेट हो। त्यसरी जसरी हुन्छ दुईटामा चाहिँ ब्रेक गर्नु, दुईटामा चाहिँ मर्ज गर्नु हैन। र त्यो भेरिएबल एकदम इम्पोर्टेन्ट छ भने त्यसलाई चाहिँ छुटाउनु भएन, त्यसरी मर्ज गरी अथवा अरू विभिन्नलाई जोडेर दुईटा बनाउने, अर्को धेरैवटालाई जोडेर दुईटा बनाउने गरेर पनि गर्न सक्नुहुन्छ भनेर मैले भनेको हैन। त्यो छ। अब यसरी तपाईहरुले यसलाई आफ्नो प्र्याक्टिसहरु गर्न सक्नुहुन्छ। अहिले तपाईहरुलाई यो मात्रै एक्सपोजर हो। ग्रुपलाई चाहिँ के गर्ने हो सर? हजुर यो एज ग्रुपलाई चाहिँ के गर्ने नि? एज ग्रुपमा कस्तो ग्रुप बनाउनु भयो? एज ग्रुपमा त अब रेस्पोन्डेन्टको अब यार के रे एज मात्र लेखियो, अब त्यसलाई कस्तो गर्ने अनि खरा? ए रेस्पोन्डेन्टको एजलाई त ग्रुप गर्नै परेन नि, एज लेख्नु भयो भने त्यो सिधै एज भनेर पठाइदिनु मिल्छ। जस्तै हेर्नु त यहाँ छ नि तपाईको MEANS मिन्स तपाईको भेरिएबल यस्तै त होला नि एज। यसमा मिन आउँछ, यो कन्टिन्युअस छ क्या। तपाईको 32 वर्ष भयो, 48 वर्ष भयो, 64 वर्ष भयो भन्ने डेटा छ हैन? हो त्यो डेटा छ भने तपाईको त्यसलाई केही गर्नु परेन, सिधै लजिस्टिक भन्ने अनि डिपेन्डेन्ट भेरिएबल राइट अनि इन्डिपेन्डेन्ट भेरिएबलमा तपाईको एजलाई पठाइदिनु। तपाईँ कन्फ्युज नहुनु के। जुन कन्टिन्युअस छ कन्टिन्युअसलाई जस्ताको तस्तै पठाउनु मिलो। मैले यहाँ फेरि यो भने हैन के सबैलाई क्याटेगोरिकल बनाउनु भनेको हैन। जुन कन्टिन्युअस छ कन्टिन्युअसलाई जस्ताको तस्तै पठाउनु मिल्छ। तर जुन क्याटेगोरिकल छ क्याटेगोरिकल भएकोलाई चाहिँ डम्मी बनाउनु पर्छ। डम्मी भनेको दुई क्या बाइनरी, यस नो, लाइक डिसलाइक, लिटरेट इलिटरेट, रुरल अर्बन हैन, लोकल इम्प्रुभ, हाइब्रिड नन हाइब्रिड, इरिगेटेड अनइरिगेटेड भने जस्तो चाहिँ दुईटा मात्रै अप्सन बनाउनु पर्छ। कसलाई? जुन चाहिँ क्याटेगोरिकल छ त्यसलाई दुईटा अप्सन बनाउनु। तर जुन यो चाहिँ कन्टिन्युअस छ कन्टिन्युअसलाई जस्ताको तस्तै पठाइदिनु, कुनै समस्या छैन। भन्नुभयो ल त्यसरी गर्नु। यो चाहिँ अब यो डिपेन्डेन्ट भेरिएबल ती भयो अनि इन्डिपेन्डेन्ट भेरिएबल भन्ने कमान्ड हालिदिनु भयो भने इन्डिपेन्डेन्ट भेरिएबलहरु के हुन्, डिपेन्डेन्ट भेरिएबल के हुन् सबैलाई यहाँ फुत्ता फुत्ता पठाइदिनु भयो भने यो एनालाइसिस आउँछ। त्यसपछि लास्टमा यहाँ इम्प्याक्ट हालिदिनु, त्यसले तपाईलाई इन्टरप्रिटेसन गर्ने मोडलको यस्तो खालको माइन्छ है। अब तपाईहरुलाई अर्को एउटा दुईटा सानो हाइपोथेसिस टेस्टिङको केही एक्जाम्पलहरु एउटा दुईटा देखाइदिन्छु हैन। जस्तो लिनियर मोडल्स एन्ड रिलेटेड भन्नेमा मैले भन्न खोजे तपाईहरु यहाँबाट जान मिल्छ है। जस्तै स्ट्याटिस्टिक्समा जानु, स्ट्याटिस्टिक्समा गएर लिनियर मोडल्स एन्ड रिलेटेड भन्नेमा जानु, त्यहाँ गएर लिनियर रिग्रेसन भन्नेमा जानु। यहाँ डिपेन्डेन्ट भेरिएबल के राख्ने भनेर तपाईलाई आउँछ है। जस्तै मानौ एकछिनलाई हाइपोथेटिकल हो है यो एनालाइसिस, यसको एप्लाइड सेन्स छैन। टोटल ओन ल्यान्ड होल्डिङ अब केही मानौ टोटल लाइफ स्टक होल्डिङ ल एकछिनलाई डिपेन्डेन्ट भेरिएबल। अब इन्डिपेन्डेन्ट भेरिएबल एज, इतनै ग्रुप, जेन्डर, एजुकेसन यस्तो छ भनेदेखि त्यसको पनि तपाईले अब यो ओके गरिदिनु भयो भने एनालाइसिस भयो। अहिले यो कमान्ड चाहिँ हामीले टाइप गरेको होइन है। बी केयरफुल, दिस कमान्ड इज डाइरेक्टली say drawn from this statistics। यो स्ट्याटिस्टिक्समा तपाईँ जानुभयो, स्ट्याटिस्टिक्समा गएर यहाँ लिनियर रिग्रेसनमा जानुभयो, लिनियर रिग्रेसनमा गएर क्लिक गर्नुभयो, यहाँ डिपेन्डेन्ट भेरिएबलको नाम पठाइदिनु भयो, इन्डिपेन्डेन्टको नाम पठाइदिनु भयो भने उसले आफैले कमान्ड बनाउँछ र यसरी एनालाइसिस गरिदिन्छ तपाईको लागि। ठिक छ, यो भयो तपाईको यो स्ट्याटिस्टिक्समा गएर बनाउने तरिका। अर्को समरीमा जानुभयो भने यहाँ यस्ता छन् है। हामीले भने जस्तै मिन्समा जानुभयो भने यहाँ के देखिराख्नु होला, मिन्समा तपाईले भेरिएबल के गर्ने भन्ने कुरा चाहिँ नि यहाँ तपाईले राख्नु मिल्छ। भेरिएबल सब हैन, जस्तो यहाँ सबै चाहियो भने सबैलाई सिलेक्ट गरिदिनु, यहाँ पठाउनु पर्छ क्या एक एकवटा गरेर। यहाँ क्लिक गर्नुपर्छ, यो झन्झटिलो हुन्छ। यसरी जानुभयो भने तपाईले यसबाट मिन्स देखिन्छ। ओके गर्नु, आयो मिन आयो नि, सबै आयो जस्तै मतलब समरी यो मिन आयो। अहिले त मिन्सको मिन मात्रै आयो भने MEAN मात्रै गरिदिनु भयो भने तपाईलाई अर्थमेटिक मिन मात्रै दिन्छ राइट। MEANS गरिदिनु भयो भने तपाईलाई सबै खालको मिन दिन्छ, अर्थमेटिक, हार्मोनिक, जियोमेट्रिक हो सबै त्यो भयो। अब ओके अब यहाँ
अरू चिजहरू देखाइदिन्छु। अब स्ट्याटिस्टिक्स, अब जस्तै तपाईहरुलाई कुनै अब त्यो ट्याबमा अहिले म नजाउँ त्यहीबाट देखाइदिएँ। जस्तो क्लासिकल टेस्ट अफ हाइपोथेसिस, तपाईले कुनै हाइपोथेसिस टेस्ट गर्नुपर्ने छ क्या। जस्तै वान स्याम्पल मिन कम्पेरिजन टेस्ट भन्नु होला है। अब तपाईले कुनैको मिन हेर्नुपर्ने छ, जस्तो एज अफ हाउस होल्ड हेड, र तपाईले कुनै हाइपोथेसाइज गर्नुभयो, जस्तो हाम्रो नेपालको चाहिँ तपाईको स्टडी एरियाको जुन मिनहरू छ, जस्तो उदाहरणको लागि तपाईँ कुनै एउटा एथनिक कम्युनिटीमा जानुभयो, एकदम ब्याकवर्डेड जनजाति सोसाइटीमा, जहाँ चाहिँ केटकेटीमै उमेर गर्छन्, बिहेबारी गर्छन् बच्चा बच्चीमै 10, 12, 14 वर्षमा, अनि त्यहाँ तपाईँले हाइपोथेसाइज गर्नुभयो कि त्यहाँको घरमूलीहरूको उमेर कम छ भनेर हाइपोथेसाइज गर्नु। मानौँ एकछिनलाई घरमूलीहरूको उमेर चाहिँ 34 वर्ष छ एभरेज एज भनेर, र यो चाहिँ 95% कन्फिडेन्स लेभलमा चाहिँ यो टेस्ट गर्नुभयो भने यसको यस्तो आउँछ क्या। कमान्ड के भयो हेर्नु है, टी टेस्ट भनेर भन्ने गर्थ्यौँ नि हामी कहिलेकाहीँ पढाउँदाखेरि। टी टेस्ट नेम अफ भेरिएबल एज अफ हाउस होल्ड हेड इज इक्वल टु 34। यो चाहिँ कमान्डको नाम भयो। भनेको एज अफ हाउस होल्ड हेड, एभरेज एज अफ हाउस होल्ड हेड 34 वर्ष हो कि होइन, टेस्ट गरेर टी टेस्ट लाएर भनेर उसलाई काम हराएको। ठिक छ, त्यसरी काम हराउने कमान्ड चाहिँ यस्तो। अब तपाईँले आफ्नो भेरिएबल जे छ त्यो चाहिँ यहाँ राख्नुभयो, इज इक्वल टु अनि त्यहाँ चाहिँ केही हाइपोथेसाइज, यसलाई स्पेसिफाइड भ्यालु भन्छ क्या स्ट्याटिस्टिक्सको भाषामा। यो स्पेसिफाइड भ्यालु अथवा क्लेम्ड भ्यालु हो, यस्तो राखिदिनु भयो भने यो ठिक छ कि छैन भनेर आउँछ। यहाँ देख्नुभयो होला नि, मिन रहेछ 48.76, यसको एभरेज एज अफ हाउस होल्ड हेड, तर हामीले हाइपोथेसाइज गरौँ ओन्ली 34 हाइपोथेसाइज गरौँ। त्यो भएको हुनाले यो 34 भन्दा बढी हुने प्रोबेबिलिटी चाहिँ 1% मै यो चाहिँ चान्स छ। देख्नुभयो, अल्टरनेट हाइपोथेसिस मिन ग्रेटर देन 34, यो त 34 भन्दा ठुलो छ नि, सो इट इज हाइली सिग्निफिकेन्ट एट 1 लेस देन 1%। त्यस्तो यदि तपाईँले यसको ठाउँमा चाहिँ 49 बनाउनु भएको भए के हुन्थ्यो ए, यहाँ हेर्नु 49 भन्दा सानो हुने चाहिँ यो 0.41 होइन, 41% मा छ। अब यो 0.41 यो कुनैमा पनि सिग्निफिकेन्ट छैन, जस्ट सानो भयो नि त, अलिकति खासै फरक परेन नि, त्यो भएको हुनाले सिग्निफिकेन्ट डिफरेन्स नआएको। तर यहाँ चाहिँ 49 को सट्टा अब 69 राखिदिनु भयो भने सिग्निफिकेन्ट आउँछ। हेर्नु देख्नुभयो, 69 भन्दा धेरै सानो मिन हुने सम्भावना चाहिँ एकदमै बढी छ, हाइली सिग्निफिकेन्ट एट लेस देन 1%। देख्नुभयो, तिनटै सिनारियो, एउटा लेस देन मिन हुने, एउटा इक्वल टु मिन हुने, अर्को चाहिँ मोर देन मिन। अब तपाईँले यस्तो क्लेम गर्नुभयो भनेदेखि जुन आइको जस्तो 49 वर्ष हुन्छ भन्नु भने 49 भन्नु र 48.76 भन्नु उस्तै हो क्या स्ट्याटिस्टिक्समा, बराबर हो। स्ट्याटिस्टिक्समा 60 र 70 चाहिँ स्ट्याटिस्टिकल्ली इक्वल हुनसक्छ होइन। यदि हाइपोथेसिस अफ इक्वालिटी एसेप्ट भयो भने, नल हाइपोथेसिस एसेप्ट भयो भने 60 र 70 बराबर हुन्छ, तर उता रियल लाइफमा हुँदैन। अब हुनाले यो चाहिँ एकदमै थोरैभन्दा बढी हुने पनि सिग्निफिकेन्ट छ, एकदमै धेरैभन्दा कम हुने पनि सिग्निफिकेन्ट छ। यसरी हाइपोथेसिस टेस्टिङ गर्न सकिन्छ। अब अरू तपाईँहरूको केही हाइपोथेसिस टेस्टिङको कुराहरू हुन्छ, भोलि त्यहाँ सोध्छ क्या, तपाईँले त्यत्तिकै हचुवाको भरौँ भनिदिनुहुन्छ, योभन्दा यो ठुलो रहेछ, लोकलको भन्दा इम्प्रुभको चाहिँ धेरै प्रगति छ, प्रोडक्टिभिटी बढी छ भनेर भनिदिनुहुन्छ। त्यस्तो केसहरूमा तपाईँले त्यो टेस्ट नगरिकन भन्न मिल्दैन होइन। जस्तै 2 स्याम्पल मिन कम्पेरिजन टेस्ट, 2 ग्रुप मिन कम्पेरिजन टेस्ट हेरौँ। दुईटा ग्रुप छ क्या, एउटा छ हाइब्रिड भेराइटीको, अर्को लोकल भेराइटी छ। अथवा मानौ एउटा चाहिँ तपाईँको अहिले भने जस्तै एकजना भाइले सोधिराख्नु भएको थियो, स्मल फार्मर छ, अर्को लार्ज फार्मर छ। अब हामीले त्यो स्मल र लार्जलाई चाहिँ कम्पेयर गर्नुपर्ने छ भने त्यस्तो केही हुनसक्छ क्या यसमा। जस्तो भेरिएबल नेम मानिलिउँ एज पनि एउटा भेरिएबल हो नि। अब ग्रुप भेरिएबल हाम्रो यहाँ मलाई लाग्छ इथनिसिटीमा 2टा ग्रुप होला। इथनिसिटीको आधारमा 2वटा ग्रुपमा चाहिँ मैले भाग लगाएँ। केलाई भाग लगाएँ? एज अफ हाउस होल्ड हेड अफ
इथनिक ग्रुप सुपेरियर, इथनिक ग्रुप सो कल्ड सुपेरियर, अर्को सो कल्ड इन्फिरियर हैन। अनि त्यो गरिदिनु भयो भने यस्तो आयो, इथनिक ग्रुप 0 हुनेको मिन छ 45.23, इथनिक ग्रुप 1 हुनेको मिन छ 49.79। मिन डिफरेन्स कति छ? 0 को भन्दा यसको बढी भनेको 4.55 ले बढी छ, अथवा यो भन्दा यो चाहिँ -4.55 को डिफरेन्समा छ। देख्नु भएको छ? -4.55 भनेको इट इज लेस देन 0। माइनस भनेपछि त 0 भन्दा सानो हो नि। अनि तपाईँ यहाँ गएर हेर्नु क्या, यदि यो डिफरेन्स चाहिँ प्लसमा आएको भए तपाईँले यसमा ग्रेटर देन 0 भन्ने ठाउँमा गएर हेर्नु पर्थ्यो। यो 0 आएको भए तपाईँले यहाँ बिचकोमा गएर देख्नु पर्थ्यो सिग्निफिकेन्ट छ कि छैन भन्ने। अनि त्यसपछि गएर यहाँ चाहिँ नेगेटिभ आयो नि, डिफरेन्स दुईटाको डिफरेन्स नेगेटिभ आयो। अनि नेगेटिभ आएपछि तपाईँले लेस देन 0 मा गएर हेर्नु। लेस देन 0 मा गएर हेर्दाखेरिमा अब यसको इन्टरप्रिटेसन के भयो त भन्दाखेरिमा, द एज अफ द हाउस होल्ड हेड इन द प्योर इथनिक ग्रुप्स is smaller than the age of the household head in ब्राह्मण, क्षेत्री एन्ड ठकुरी कम्युनिटी। यो पश्चिमतिरको स्टडी थियो, त्यहाँ ठकुरी पनि धेरै हुने भएको हुनाले ठकुरी मिसाएको छ हैन। ब्राह्मण, क्षेत्री एन्ड ठकुरी कम्युनिटी एन्ड द डिफरेन्स इज बाई 4.55। दिस डिफरेन्स इज सिग्निफिकेन्ट एट 5% लेभल अफ सिग्निफिकेन्स। 0.0353 भनेको 5% हो, बुझ्नु भएको छ? त्यो भएको हुनाले यो चाहिँ 5% लेभल अफ सिग्निफिकेन्टमा यो फरक छ। अब तपाईँले दुईटाको मिन मात्रै निकालेर एउटाको 45 point समथिङ, एउटाको 49.79 र यसको भन्दा यसको लगभग 5 वर्षले घटी छ बढी छ भनेर भन्नुभयो भने यु आर इन रङ। तपाईँ रिसर्चरले त्यसरी भन्न पाइँदैन, योभन्दा यो घटी छ योभन्दा यो बढी छ भनेर भन्न पाइँदैन क्या। जस्तो अहिले देख्नु भएन 48.76 र 49 बराबर हो। तपाईँले 48.76 भन्दा 49 ठुलो छ भनेर भन्न पाइँदैन। यदि नन सिग्निफिकेन्ट आयो भने ठुलो छ भन्न पाइँदैन। तर यो त सिग्निफिकेन्ट आछ नि, सिग्निफिकेन्ट आइसकेपछि मात्रै बल्ल यो ठुलो छ यो सानो छ अथवा यो बराबरी छैन भनेर भन्न पाइन्छ। अब आफ्नो डिफेन्समा चाहिँ आफ्नो रिसर्चमा जहाँ जहाँ मिन कम्पेरिजनको हाइपोथेसिस टेस्टिङ हुन्छ त्यहाँ हाइपोथेसिस टेस्टिङ नगरिकन यु आर नट अथोराइज्ड, यु आर नट लिगल टु कम्पेयर द मिन्स। है जे गरे नि हुन्छ, डिग्री मिलिहाल्छ भनेर भन्ने डिग्री नि मिल्छ। तपाईँले त्यस्तो खुबै भयो होला भने पोर्सल हामीले एउटा विद्यार्थीलाई रिडिफेन्स गर्न लगाएको थियौँ हाम्रो आफ्नै क्लोज सर्कलमा हो। त्यस्तै चाहिँ कुनै रिडिफेन्स गर्नुपर्ने मात्रै तपाईँको डिग्री मिलेर जान्छ। अब डिग्री त मिल्छ, तपाईँ कतिको यसमा प्र्याक्टिसनर हुनुहुन्छ, भोलि गएर अरू फर्दर लाइफहरूमा तपाईँलाई के कति यसमा इफिसियन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ होइन। अब हेर्नु है, यो कमान्ड हामीले टाइप गरेर ल्याएको होइन। यो कमान्ड जुन छ यो कमान्ड चाहिँ टाइप गरे भएन। अब कमान्ड ख्याल गर्नु होला, यो कमान्ड चाहिँ हामीले त्यो स्ट्याटिस्टिक्सबाट लिएर आएको हो। यहाँ यसको कमान्ड के रहेछ हेर्नु, इ टेस्ट इज कमान्ड एज अफ हाउस होल्ड हेड, इट इज नेम अफ भेरिएबल फर विच यु आर गोइङ टु कम्पेयर द मिन। जेको लागि मिन कम्पेयर गर्नुपर्ने हो त्यसको नाम हो यो एज अफ हाउस होल्ड हेड। कमा त्यो चाहिँ बाई के को आधारमा गर्नु पर्यो, बाई इथनिक ग्रुपको आधारमा गर्नु पर्यो। तपाईँले जुन भेरिएबलको आधारमा गर्नु पर्यो, जस्तो तपाईँलाई टाइप अफ भेराइटीको आधारमा कम्पेयर गर्नुपर्ने होला, कसैलाई टाइप अफ इरिगेसन फेसिलिटीको आधारमा होला, कसैलाई दुईटा म्युनिसिपालिटी भए बाई टाइप अफ म्युनिसिपालिटी होला, कसैलाई तल्लो हाइट र माथिल्लो हाइटमा केही यो अल्टिच्युड डिफरेन्समा काम गर्नु भएको भए दुईटामा होला होइन। कसैले दुईटा सिजनको अन सिजन र अफ सिजनको हेर्नु भएको होला, कसैले अर्ग्यानिक भर्सेस इनअर्ग्यानिक होला होइन। हो त्यो के को आधारमा चाहिँ तपाईँले हाइपोथेसिस टेस्टिङ गर्नुपर्ने हो त्यही गर्नु पर्यो। जस्तो मैले बाई म्युनिसिपालिटी गरिदिएँ भने अब म्युनिसिपालिटी वाइज आउँछ क्या, देख्नुभयो यो अहिले म्युनिसिपालिटी वाइज हो। एउटा म्युनिसिपालिटीमा रहेछ 48.72, अर्कोमा छ 48.8। त्यो दुईटा उस्तै छ, खासै फरक छैन, -0.08 छ। त्यो माइनसमा आएपछि 0 भन्दा सानोमा हेर्नु पर्यो। यहाँ हेर्नु त मात्रै 48.5%मा सिग्निफिकेन्ट छ, जुन भनेको इनसिग्निफिकेन्ट। त्यो सिग्निफिकेन्ट हुनुलाई 5% भित्र आउनु पर्यो क्या। तपाईँले 10%सम्म जान सक्नुहुन्छ यो लेभलमा,
एउटा एग्रिकल्चरको रिसर्च भएको हुनाले मेडिकल साइन्सहरूमा यस्तो सेन्सिटिभ एरियाहरूमा जान पाउँदैन। अब त्यसरी चाहिँ तपाईँले गर्नु पर्यो। सो बी केयरफुल टु युज दिस कमान्ड हैन, अर ट्राई टु युज दिस कमान्ड टु टेस्ट यो। अब त्यस्तै अरू पनि तपाईँहरूलाई केही देखाइदिन्छु, एउटा दुईवटा। यस सर, अनि 4वटा म्युनिसिपालिटिजहरुको छ भने कम्पेरिजन कसरी गर्ने सर? 4वटा छ भने कसरी गर्ने होला मलाई भन्नु त तपाईँले। 4वटाको मिन कम्पेयर गर्दाखेरि के गर्नुपर्छ भनेर कहिले पहिला पढ्नु भएको छैन? पढ्नु भएको छ तपाईँहरूले? एनोभा भन्ने पढ्नु भएको छ? एनोभा एनालाइसिस अफ भेरिएन्स भन्ने थाहा होला नि हैन? एनोभा भन्ने प्रयोग गरिन्छ है त्यसमा। 4वटा म्युनिसिपालिटीहरूको मिन छ भने तपाईँले एनोभा लगाएर चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। मैले टाइम भयो भने म देखाइदिन्छु। ल ठिक छ हैन, म्युनिसिपालिटी वाइज पनि यसरी भयो। अब त्यस्तै तपाईँको त्यही कमान्ड छ, अरू केही वाइज गर्न पर्यो। जस्तो एज अफ हाउस होल्डको सट्टा चाहिँ अब तपाईँले एकछिनलाई मानौँ टोटल लाइफ स्टक चाहिँ म्युनिसिपालिटी वाइज कम्पेयर गरेर मन लाग्यो। त्यस्तो आयो। एउटा म्युनिसिपालिटीमा 4.81, अर्कोमा 4.68, खासै फरक छैन। 0.12 जुन चाहिँ पोजिटिभ डिफरेन्स हो। पोजिटिभ भएको हुनाले यहाँ ग्रेटर देन 0 भन्नेमा हेर्नु, जुन 41.91 मा सिग्निफिकेन्ट छ, मतलब यो नन सिग्निफिकेन्ट। ठिक छ हो। यसरी एउटा टी टेस्ट भन्ने प्रयोग गर्नु। अर्को तपाईँहरूलाई देखाउनै पर्ने एउटा काई स्क्वायरको कुरा छ है। त्यो धेरै ठाउँमा प्रयोग हुन्छ काई स्क्वायर। जब दुईटै भेरिएबल चाहिँ क्याटेगोरिकल छन् भने हामी काई स्क्वायर प्रयोग गर्छौँ। र काई स्क्वायरको लागि हामी एउटा टेबुलेट भन्ने कमान्ड भयो। टेबुलेट मैले के भने दुईटै क्याटेगोरिकल हुनुपर्छ। जस्तो इथनिक ग्रुप एउटा भयो। अब इथनिक ग्रुपको आधारमा प्राइमरी अकुपेसन चाहिँ एग्रिकल्चर हुने कि नहुने भन्ने कुरा डिटरमाइन भएको छ कि छैन भनेर हेर्न मन लाग्यो हैन है। Ethnic group is one categorical variable. Primary occupation, type of primary occupation is another variable. Here 1 if the primary occupation is agriculture and 0 if the primary occupation is non-agriculture. हैन। अनि त्यो भइसकेपछि दुईटा भेरिएबलको नाम दिनुभयो नि। त्यो नाम दिएपछि तपाईं कमा दिनु। अनि कमा दिएर काई यहाँ स्क्वायर टाइप गर्न मिल्दैन। त्यो भएको हुनाले काई 2 हामी लेख्छौं है। काई 2 भनेको काई स्क्वायर। ल हेर्नु काई स्क्वायर एनालाइसिस भयो। देख्नु भएको छ? यहाँबाट तपाईको सुरु भयो टेबुलेट इथनिक ग्रुप प्राइमरी अकुपेसन काई स्क्वायर। कति सजिलो छ हेर्नु। इथनिक ग्रुप 01 प्राइमरी अकुपेसन 01 1 भनेको एग्रिकल्चर, यो 0 भनेको चाहिँ नन एग्रिकल्चर हैन। टोटल जोड्दाखेरि यो 117 भयो। यसमा कुनै डेटाहरु मिस भएको छ के हैन। 150 नै भयो। के छ 150। र यो चाहिँ के छ त भन्दाखेरि सिग्निफिकेन्ट छैन। सिग्निफिकेन्ट छैन भन्ने अर्थ के हो? यो प्राइमरी अकुपेसन एग्रिकल्चर हुने कि नहुने भन्ने कुरा चाहिँ कुनै इथनिक ग्रुप वाइज फरक छैन है। त्यहाँ चाहिँ सो कल्ड इथनिक भनेका पछाडी परिएका जाति जनजातिहरू र चाहिँ एकदमै सो कल्ड सुपर पावरमा छन् भनेका ब्राह्मण क्षेत्रीहरू सबैको प्राइमरी अकुपेसनको नेचर चाहिँ उस्तै छ भनेर भने। तपाईहरु रिसर्चरले यस्तो भन्न सक्नु पर्यो के हैन। अब के हो त्यस्तै अब तपाईले अरु कुनै हेर्न पर्यो के। जस्तै टेबुलेट भन्नुभयो हैन। काई स्क्वायरकै लागि यो धेरै एप्लाई हुन्छ। त्यो भएकोले मैले तपाईहरुलाई यहाँ देखाउन खोजिरहेको छु। टेबुलेट अब टेबुलेट पछि के भने मैले नेम अफ भेरिएबल दुईटा क्याटेगोरिकल भेरिएबलको नाम। जस्तो प्लान्टिङ पोजिसन अफ ट्री सुन्तलाको बिरुवालाई लगाएर चाहिँ काल्लो काल्लोमा रुख भित्तामा मात्रै यो स्लोपी साइडमा मात्रै सार्छन् कि खेती गर्ने मेन टेरासमा पनि सार्छन् भनेर भन्ने कुरा प्लान्टिङ पोजिसन भन्ने हैन। अनि त्यसपछि गएर चाहिँ यो कुरा इथनिक ग्रुपमा डिपेन्ड हुन्छ कि हुँदैन भन्ने कुरा हामीले हेर्नु पर्यो। मानिलियौ तपाईले के को रिलेसन केसँग हेर्ने डिपेन्डेन्सी इन्डिपेन्डेन्सी भन्ने कुरा पहिले तपाईको प्रपोजलमा तयार भएको हुनुपर्छ। यसै भएर हो के प्रपोजल पहिला बनाउनु पर्छ। ल
त्यो प्रपोजल चाहिँ रिपिटेड प्रेजेन्टेसनमा डिस्कसनमा त्यसको एप्रुभल हुनुपर्छ। प्रपोजलमा एकचोटि भयो भने भयो 90% कुरा, त्यहाँबाट फेरि धेरै थपथाप हुँदैन। अनि त्यसपछि त्यो दुईटा भेरिएबलको नाम हालिसकेपछि कमान्ड दिनु, अनि फेरि काई स्क्वायर भनेको काई 2 भनेर टाइप गरिदिनु। त्यो गरेपछि यस्तो आयो, देख्नुभयो पियर्सन काई स्क्वायरको भ्यालु त्यति भयो, यो सिग्निफिकेन्ट छैन। मतलब यति ग्रुपको वाइजमा चाहिँ भित्तामा सार्ने कि प्लेन ठाउँमा सार्ने भन्ने कुरा डिटरमाइन छैन। मलाई कुनै एउटा सिग्निफिकेन्ट आउने चिज यहाँ केही छ कि देखाउँ भनेको होइन। जस्तै अर्को त्यही प्लान्टिङ पोजिसन चाहिँ केले असर गरेको हुनसक्छ भन्ने, जस्तो जेन्डरले असर गरेको कि होइन, यो गरेको छैन। अब यहाँ एउटा मात्रै भएछ, त्यो भएको हुनाले यो तपाईँले पुरा बुझ्नुभयो। आफ्नोमा गर्दाखेरि कहाँ कहाँ सिग्निफिकेन्ट आउँछ, कहाँ नन सिग्निफिकेन्ट आउँछ, त्यो तपाईँले केयरफुल हुनु होला है। अब यसको चाहिँ मलाई लाग्छ तपाईँले बेला बेलामा लेखिराख्नु भएको छ, मैले अलिअलि देखिएला भनेर ठुलो भनिदिएँ है। स्क्रिनसट गरेको काम रहेछ नि त। अब अर्को छ तपाईँलाई एउटा सिकाउनु पर्ने कुरा, कोरिलेसन। तपाईँले CORR भनेर हालिदिनु भयो भने कोरिलेसन आउँछ क्या। यहाँ 64वटा भेरिएबलको हरेक एउटा भेरिएबलको दोस्रो तेस्रो हरेक भेरिएबलको आफैसँग नेक्स्ट भेरिएबलसँग नेक्स्टसँग गरेर 64वटैसँग कोरिलेसन छ। यहाँ देख्नुहुन्छ तपाईँले म्युनिसिपालिटीसँग पर्फेक्ट कोरिलेसन, म्युनिसिपालिटीको यत्नी ग्रुपसँग 0.2229, म्युनिसिपालिटीको एसँग 0.003। तपाईँलाई के चाहिन्छन् चाहिँदैन क्या होइन। यो तपाईँलाई एकैचोटि सबैको निकाल्न मन लाग्यो कोरिलेसन भने केही नगर्नु, अघि नै सुरुमा भने जस्तै CORR हालिदिनु, इन्टर दिनु, भएका जति सबै कोरिलेसन एकैचोटि आउँछ। अब यो एकैचोटि त आयो, यहाँ 3-4वटा पेजमा आछ, तपाईँले यसलाई जोड्नुपर्छ है। जोड्ने भनेको यस्तो क्या, यो लगेर यहाँ जोड्ने, अनि त्यो माथिको लगेर चाहिँ प्रिन्ट गरेर कपी प्रिन्ट आउट च्यात्नु, अनि च्यातेर लगेर यहाँ टाँसिदिनु भयो भने यो सरर र यहाँ डायगोनल हुँदै तल तल जान्छ। कस्तो सरर हुन्छ भने तपाईँलाई देखाइदिन्छ है। सानो कोरिलेसन जस्तो तपाईँलाई सिलेक्टेड भेरिएबलको चाहिएको छ 2-3टा 4वटा यस्तो हुन्छ कि यसको योसँग आफ्नो आफैसँग, यसको दोस्रोसँग, यसको तेस्रोसँग, यसको चौथोसँग, यसरी कतै पोजिटिभ आछ कतै नेगेटिभ आछ होइन। यो 0.6 भन्दा माथि चाहिँ जुन 0.8 सम्मको म्याक्सिमममा चाहिँ 0.8 सम्मको हामी एग्रिकल्चरको केसमा मल्टिकोलिनियरिटी एक्सेप्ट गर्छौँ। मतलब 0.8 भन्दा माथि कोरिलेसन आयो भने त्यसलाई रिग्रेसनमा चाहिँ इन्टरटेन नगर्नु होला त्यो भेरिएबललाई है। जस्तै तपाईँको एउटा एजुकेसन छ, एजुकेसनलाई केले असर गर्छ भन्ने कुरा हेर्न चाहनु भएको छ तपाईँ। जस्तो जेन्डरले र यसको कोरिलेसन 0.8 भन्दा बढी आयो भने जेन्डरलाई राख्नु भएन क्या। त्यस्तो बढी आएपछि यो राजनीतिक पार्टीहरू चाहिँ चुनावको बेलामा एकता गरे जस्तो हुन्छ क्या, दुईटा मिल्छन् अनि तेस्रोलाई ठोक्छ, त्यहाँ फल्स इफेक्ट देखिन्छ होइन। त्यस्तो हुन्छ। त्यो हुनाले अहिले त तपाईँले धेरै केयर गर्नु परेन। अहिले कोरिलेसनको नेचर र डाइरेक्सन, मतलब डाइरेक्सन नेगेटिभ छ अथवा पोजिटिभली कोरिलेटेड छ होइन, यसको भ्यालु कतिको स्ट्रङ छ, धेरै 0को नजिक छ अथवा 1को नजिक छ भन्ने कुरा चाहिँ तपाईँले ध्यान सक्नुहुन्छ। हो त्यस्तै अहिले हामीले जब CORR मात्रै गरेर इन्टर गरिदियौँ नि, यहाँ तल पनि 64वटा भेरिएबल छन् हाम्रो अहिले हाइपोथेटिकल एनालाइसिस भएको, यता पनि 64वटा छ। अनि यसरी यो बिचको सबैमा 1 आउँछ। 1 भनेको आफ्नो बारेमा आफ्नो सबै थाहा छ, पर्फेक्टली कोरिलेटेड छ त्यस्तो क्या। अब यो भयो तपाईँको चाहिँ कोरिलेसनको कुरा। अब यही कोरिलेसनलाई तपाईँले PWCORR भनेर पियर वाइज कोरिलेसन भनेर नि हेर्न सक्नुहुन्छ। कुरा एउटै हो, CORR PWCORR CORRELAT कोरिलेट भनेर पनि भन्छ कि कोरिलेट भनेर पनि मान्यो होइन। भएका जति सबैको यसमा आउँछ र यसबाट चाहिँ तपाईँले कुन भेरिएबल कुनसँग कुन डाइरेक्सनमा कुन लेभलमा चाहिँ
कोरिलेटेड छ भनेर भन्ने कुरा हेर्न सक्नुहुन्छ। सर जस्तै सर कोरिलेसन के कन्टिन्युस र क्याटेगोरिकल दुईटै भेरिएबलमा हेर्न मिल्ने हो? मिल्छ। जस्तै सर अलिकति माथि कन्टिन्युस पनि हेर्न मिल्छ, तपाईँको क्याटेगोरिकल पनि हेर्न मिल्छ। मात्रै इन्टरप्रिटेसन गर्दाखेरिमा अब तपाईँको चाहिँ त्यो दुईवटा क्याटेगोरीको आधारमा गर्नु पर्यो कि। जस्तो तपाईँको एज छ नि एउटा, हजुर, अर्को इथनिक ग्रुप छ, तपाईँले यस्तो गरिदियो भने नि कोरिलेसन हेर्न मिल्छ। सर जस्तै ethnic इथनिक ग्रुप ग्रुपको भन्यो भ्यालु भने चाहिँ- अब कुन चाहिँ ग्रुपको हो त नि? यो फेरि इथनिक ग्रुप त धेरै हुन्छ नि त, ब्राह्मण क्षेत्री हुन्छ, अनि कसरी? यहाँ दुईटा मात्रै छ, तपाईँको 0 र 1 छ होइन। 0 र 1 छ भनेको चाहिँ इथनिक ग्रुप चाहिँ को भ्यालु जति जति बढी हुँदै गयो त्यति त्यति एज पनि बढी हुन्छ। अघि नै यही देख्नु भएन, त्यही ठाउँमा मिन एनालाइसिस गर्दाखेरि हामीले ब्राह्मण क्षेत्रीको उमेरको मान्छेको चाहिँ ग्रुपको मिन बढी देखाएको थियौँ। अरू चाहिँ जुन अब नेवार, अब अरू चाहिँ विभिन्न कम्युनिटीहरू, इथनिसिटीहरू जुन रेस्ट अफ दको चाहिँ एज अफ हाउस होल्ड हेड कम देखाएको थियौँ। त्यही देखियो नि। यहाँ पनि जति जति ब्राह्मण क्षेत्री हुँदै जान्छ त्यति त्यति चाहिँ एज बढ्ने, एज पनि बढ्दै जान्छ भने त्यो निकाल्न नमिल्ने होइन, होइन निकाल्न मिल्छ। अझै तपाईँको चाहिँ इन्टरप्रिटेसन त्यसमा कुन ग्रुप चाहिँ तल थियो अथवा कुन ग्रुपको भ्यालु हामीले 0 एजो गरेका थियौँ त्यहाँबाट बढ्दै जान्छ भनेर भन्नु। सर जेन्डर र इथनिक ग्रुपको कोरिलेसन यति 0.53 आयो भने के भन्ने सर यसलाई? जस्तो जेन्डर र इथनिक ग्रुप इथनिसिटीको जस्तो हेरौँ है त के आउँछ। कोरिलेसन इथनिसिटी जेन्डर कति आउने रहेछ? 0.13 आउने रहेछ। हजुर होइन। 0.13 भनेको चाहिँ जस्तो तपाईँको यसलाई चाहिँ जेन्डरमा के छ, फिमेल र मेल छ। इथनिक ग्रुपमा चाहिँ अर्को के छ भन्दाखेरिमा यो चाहिँ ब्राह्मण क्षेत्री र अरू क्याटेगोरीहरू छ। तपाईँले यसलाई चाहिँ बढ्दै गएको भनेर भन्नलाई एटलिस्ट दुईटा मध्ये एउटा चाहिँ कन्टिन्युस हुनु पर्यो। यसको रिफरेन्स ग्रुप चाहियो कि एउटा रिफरेन्स ग्रुप चाहियो। दुईटै क्याटेगोरिकल भयो भने यो इन्टरप्रिटेसन त्यति एप्लाई नहुने देखियो। ठिक छ। एउटा कन्टिन्युस हुनु पर्यो, एउटा चाहिँ त्यो हुनु पर्यो। दुईटाको रिलेसनमा चाहिँ तपाईँहरूले यसलाई एनालाइसिस गर्नु। अब यो भयो तपाईँको कोरिलेसनको कुराहरू। र कोरिलेसन चाहिँ तपाईँले रिग्रेसन गर्नुभन्दा पहिला कम्पलसरीली एसेस गर्नु है। मैले त किन भनिराखेको छु भने भोलि तपाईँको मोडलमा चाहिँ सबै भ्यारिएबलहरू एकदम सिग्निफिकेन्ट आउने, अनि त्यहाँ चाहिँ तपाईँलाई कुनै मल्टिकोलिनिटीको समस्याहरू त्यस्तो हुनसक्छ। जस्तै उदाहरणको लागि CORR हेर्नुभयो, अनि यो प्राइमेरी अकुपेसन, इकोनोमिकली एक्टिभ, ओन ल्यान्ड होल्डिङ, यस्ता 2-4वटा भ्यारिएबलहरू मैले यहाँ राखेँ। यसो कोरिलेसनमा अब हेर्नु है, यसरी कोरिलेसन निकाल्दाखेरिमा कुनै भ्यारिएबलको एउटाको अर्कोको बिचमा 0.8 भन्दा माथि हुन त प्रिन्सिपल्ली 0.6 लाई नै कोरिलेसन मान्नु भनेर भन्छ। बट एज इन द केस अफ द एग्रिकल्चर होइन, मोस्ट अफ द भेरिएबल्स दे आर इनपुट्स, दे आर नट एभोइडेबल। इनपुट्सहरू चाहिँ अनएभोइडेबल हुने, धेरै इम्पोर्टेन्ट इनपुट्सहरू हुने, र एग्रिकल्चर प्रोडक्सन इज द लिङ्केज, or agriculture production is the contribution of the multiple variables in the interaction. It is assumed or allowed to move up to 0.8. 0.8 सम्म। यो तपाईहरुले कुनै रेफरेन्सहरु आवश्यक पर्यो भने एउटा यो अल OLT भन्ने राइटरको चाहिँ किताब छ, प्रोडक्सन इकोनोमिक्स भन्ने, त्यो किताब चाहिँ रिफर गर्न सक्नुहुन्छ। त्यहाँ पेज नम्बर 65 मा छ त्यो कुरा। पेज नम्बर समेत साइट गर्नुपर्छ नि रेफरेन्सहरु लेखेर, हैन? त्यो चाहिँ तपाईहरुले त्यसरी यो काम गर्नु होला। यो जुन छ 0.8 कतै आछ भने त्यो भेरिएबललाई इनपुट नगर्नु, अथवा त्यसलाई चाहिँ लगतिर ट्रान्सफर्म गरेर गर्नु, अथवा त्यसलाई चाहिँ अर्कोसँग कम्पाइल गरेर गर्ने पनि हुन्छ क्या, जोडेर। तपाईको मेजर एडभाइजरले तपाईलाई सिकाउनुहुन्छ त्यो कुरा। अब त्यसपछि अर्को तपाईलाई मैले एउटा हेर्नु देखाइदिउँ त, उहाँ नै हेर्नु ल्याब। तपाईहरु भन्ने हुन्छ नि धेरै एउटा भयो भने म्युनिसिपालिटी के गर्ने भन्ने होला, त्यस्तो तपाईहरु केसमा पनि। अब रेस्पोन्स भेरिएबल केमा रेस्पोन्स देखिन्छ भ्याक्सिनको लागि?
टोटल लाइभ स्टक होल्डिङ इन लाइभ स्टक स्ट्यान्डर्ड युनिट LSU। यसमा रेस्पोन्स देखियो, के को रेस्पोन्स देखियो हैन। यसमा रेस्पोन्स चाहिँ मानिलिउँ म्युनिसिपालिटीको देखियो है, म्युनिसिपालिटी। ओके, यहाँ हामीसँग दुईटा मात्रै म्युनिसिपालिटी छ क्या यो भेरिएबलमा। यहाँ कतै पनि दुईवटा भन्दा बढी अप्सन भएको छैन। त्यो भएको हुनाले तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो सिग्निफिकेन्ट छैन कि देख्नु होला नि। तपाईँहरूले एनुवा टेबल त बनाउनु भयो होला, यो चाहिँ LSD जुन CRD RCBD यस्ताका डिजाइनहरू पनि पढ्नु भएको छ स्ट्याटिस्टिक्समा। त्यहाँ एनुवा टेबल बनाउनु भयो, बिट्विन ग्रुप, विदिन ग्रुप, सम अफ स्क्वायर, डिग्री अफ फ्रिडम, मेन सम अफ स्क्वायर, अनि यो दिस बाई दिस एफ भ्यालु। अनि एफ भ्यालु चाहिँ फेरि सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्ने, यो लेभल अफ सिग्निफिकेन्स भयो प्रोबेबिलिटी। त्यो चाहिँ 83% मात्रै सिग्निफिकेन्ट छ। यसको मतलब चाहिँ दुईटा म्युनिसिपालिटीको बिचमा कुनै त्यस्तो लाइभ स्टक होल्डिङमा डिफरेन्स छैन है भनेर भने। अब तपाईँको मात्रै टेक्निक कमान्ड यही भयो। कमान्ड चाहिँ तपाईँहरूले लेखेर राख्नु होला। कमान्ड कि द नेम अफ कमान्ड इज वान वे अनि त्यसपछि गएर चाहिँ रेस्पोन्स भेरिएबल भनेको के हुन सक्ने भयो। रेस्पोन्स भेरिएबल मिन जस्तो तपाईँले प्रोडक्टिभिटी हेरिराख्नु भएको छ 4वटा ठाउँको भनेदेखि प्रोडक्टिभिटी भन्ने भेरिएबल चाहिँ रेस्पोन्स भेरिएबल हुन्छ। सो प्रोडक्टिभिटी देन योर फ्याक्टर भेरिएबल भनेको के को आधारमा हेर्दै हुनुहुन्छ, जस्तो म्युनिसिपालिटीको आधारमा, भेराइटीको आधारमा, टाइप अफ फार्मिङको आधारमा। टाइप अफ फार्मिङ होइन हुन्छ नि, जस्तो प्योर सोल क्रपिङ, मिक्स क्रपिङ, त्यसलाई चाहिँ फ्यालो क्रपिङ, रिले क्रपिङ के छ त्यो क्रपिङको आधारमा, अथवा यसको अल्टिट्युडनल आधारमा, लो बेल्ट, मिड हिल्स, हाई हिल्स। जस्तो मैले आलुको जोनमा काम गर्नुभएको थियो, 3 ठाउँमा चाहिँ राख्नुभयो, अथवा डेटा लिनुभएको छ। तल तराईमा पनि आलु हुन्छ, मिड हिलमा पनि हुन्छ। जस्तो पाखरीबाट जानुभयो भने त्यसको कभरेज चाहिँ लोदेखि हाईसम्म छ नि। अनि त्यसपछि लोको कति, मिडियमको कति, मिड हिलको र हाई हिलको कति भनेर भन्ने हेर्नुभयो भने त्यसरी पनि हेर्न सकिन्छ। त्यो हुनाले यो चाहिँ फ्याक्टर भेरिएबल। सो वान वे टोटल लाइभ स्टक होल्डिङ मिन्स इट इज द रेस्पोन्स भेरिएबल एन्ड द फ्याक्टर भेरिएबल। अब तपाईँले कमान्ड सम्झिँदाखेरिमा कसरी सम्झिनु पर्यो, रेस्पोन्स भेरिएबल र फ्याक्टर भेरिएबल हैन। यस्तै गरिदिनु भयो भने यसको आउटपुट आउँछ। अब यो RB FB भन्ने छैन नि त, त्यो हुनाले हाम्रो यो रातो आयो है। यसरी भयो तपाईँको वान वे एनो भयो। अब म 5-10 मिनट यहाँ तपाईँहरूलाई यही हाइपोथेसिस टेस्टिङतिर चाहिँ के कुरा देखाउने कोसिस गर्छु। लिनियर मोडल समरी, क्लासिकल टेस्ट अफ हाइपोथेसिस। तपाईँहरू कसैको चाहिँ यो पेयर टी टेस्ट एप्लाई हुने ठाउँ होला। पेयर टी टेस्ट एप्लाई कस्तो ठाउँमा हुन्छ भने, जस्तो कतै चाहिँ तपाईँको बिफोर आफ्टर डेटा छ भने हामी त्यस्तो केसमा पेयर टी टेस्ट एप्लाई गर्छौँ। बिफोर आफ्टर डेटा मिन्स जस्तो बिफोर PMAMP, आफ्टर PMAMP के रेस्पोन्स छ भनेर हेर्नुभयो होला तपाईँहरू कसैले हैन। अथवा नाउ बिफोर 5 इयर्स, नाउ बिफोर 3 इयर्स भनेर त्यस्तो कम्पेयर गर्नुपर्ने छ भने पेयर टी टेस्ट एप्लाई हुन्छ। त्यसको लागि अलग्गै कमान्ड हुन्छ। अब त्यो आइको जुन तपाईँले यो टी टेस्ट, नेम अफ भेरिएबल, बाई इथनिक ग्रुप, बाई म्युनिसिपालिटी भनेर जुन कमान्ड प्रयोग गर्नुभएको थियो नि, त्यस्तो कमान्डबाट चाहिँ अब त्यो हाइपोथेसिस टेस्टिङ हुँदैन। दोज आर द्याट इज फर 2 ग्रुप्स। यो चाहिँ दुईटा ग्रुपको लागि हो। एन्ड दोज 2 ग्रुप्स आर अनरिलेटेड अर इन्डिपेन्डेन्ट। यिनीहरू दुईटा ग्रुप चाहिँ इन्डिपेन्डेन्ट थियो, डिपेन्डेन्ट थिएन। जहाँ डिपेन्डेन्सी हुन्छ, जहाँ बिफोर आफ्टर हुन्छ, जस्तो बिफोर प्रोजेक्ट, आफ्टर प्रोजेक्ट, बिफोर भ्याक्सिनेसन, आफ्टर भ्याक्सिनेसन हैन, बिफोर चाहिँ अब कोचिङ ट्युसन क्लास, आफ्टर कोचिङ ट्युसन क्लास भनेर भन्ने त्यस्तो खालका विभिन्न चाहिँ तपाईँले कम्पेयर गर्नुपर्ने छ बिफोर आफ्टरको केस अथवा इम्प्याक्टहरू भने हामी त्यस्तो केसमा पेयर टेस्ट युज गर्छौँ। वेयर द भेरिएबल्स आर डिपेन्डेन्ट अर दे आर रिलेटेड विथ इच अदर। यो पढ्नु भएको थियो पहिला स्टार्टमा, फिसर टी टेस्ट, पोखरन टी टेस्ट, पेयर टी टेस्ट, अनपेयर टी टेस्ट भनेर। अहिलेको अनपेयर टी टेस्ट हो, हामीले अहिले गर्न गइरहेको पेयर टी टेस्ट। जस्तै मानौँ
अब त्यसको लागि तपाईँको दुईटा फरक फरक हुनु पर्यो है। मसँग त्यस्तो भेरिएबल छैन, मात्रै तपाईँलाई यहाँ स्याम्पल देखाउन खोजेको। जस्तै टोटल फ्यामिली साइज एउटा भेरिएबल भयो। लेट्स एज्युम इट इज टोटल फ्यामिली साइज means let's assume it is the some production or productivity before the intervention of the project. It is after the intervention of the project. पहिला के थियो पछि के थियो भन्ने हुन्छ क्या। जस्तो कोरोनाको भ्याक्सिन पाउनभन्दा पहिला मोर्टालिटी रेट कति थियो कोरोनाबाट, पछि कति भयो, हो यस्तो यस्तो क्या। दुईटा भेरिएबल छ, एउटा बिफोरको छ अर्को आफ्टरको छ। अनि तपाईँले त्यसलाई यस्तो गरिदिनु भयो भने यस्तो चाहिँ रिजल्ट आउँछ है। त्यसको पहिला तपाईँले कमान्ड ख्याल गर्नु होला। अहिले त इम्पोर्टेन्ट तपाईँहरूलाई कमान्ड छ। टी टेस्ट वान भेरिएबल नेम अफ वान भेरिएबल इज इक्वल टु नेम अफ अनदर भेरिएबल। बुझ्नुभयो? यो गरिदिनु भयो भने तपाईँको पेयर टी टेस्टको कमान्ड भयो होइन। यहाँ माथि आइसक्यो आउटपुट पेयर टी टेस्ट। जस्तो एउटाको रहेछ 5.67, अर्को छ 11.84। दुईटा फरक छ नि। फरक भएपछि माइनसमा आयो त्यो, अनि माइनस हुने बित्तिकै लेख्दा 0मा गएर सिग्निफिकेन्स हेर्नु, यो हाइली सिग्निफिकेन्ट छ। यसो मतलब मानिलिउँ यो चाहिँ प्रोडक्टिभिटी आफ्टर प्रोजेक्ट थियो, यो प्रोडक्टिभिटी बिफोर प्रोजेक्ट थियो। हामीसँग त्यस्तो डेटा भएन क्या ठ्याक्कै देखाउनुलाई। अब यो भनेदेखि बिफोरको तुलनामा आफ्टरको केसमा 6.17 क्विन्टल पर हेक्टरले कुनै पर बिघा पर हेक्टरले चाहिँ प्रोडक्टिभिटी बढेको छ होइन, बढेको छ नि अहिलेभन्दा पछि। र त्यो चाहिँ हाइली सिग्निफिकेन्ट छ, सिग्निफिकेन्ट एट 1%, लेस देन 1%। तर हामीले लेख्दाखेरि 1% भनेर लेख्ने गर्छौँ होइन। अब यो चाहिँ भयो तपाईँको पेयर टी टेस्टको कुरा। सो अगेन फर पेयर टी टेस्ट होइन, तपाईँले टी टेस्ट गर्नु। अनि वान भेरिएबल एउटा भेरिएबल छ, के हो त्यो चाहिँ बिफोर भेरिएबल चाहियो क्या। अनि अर्को चाहिँ आफ्टर भेरिएबल इज इक्वल टु अर्को नेक्स्ट आफ्टर भेरिएबल। त्यो गरिदिनु भयो भने तपाईँ के आउँछ भन्दाखेरिमा यो पेयर टी टेस्टको एनालाइसिस हुन्छ। अब फेरि कहिलेकाहीँ तपाईँहरूको के हुन्छ भने जस्तै मिन्स हेर्नुपर्ने छ, कुनै भेरिएबलहरूको मिन हेर्नु पर्यो। अब डेटा इन्ट्री गर्दाखेरि सबैले एकै ठाउँमा गर्नुभएको छ। जस्तै एकछिनको लागि मानौ तपाईँले एजको मिन हेर्नु पर्यो राइट। तर तपाईँको स्याम्पल साइज चाहिँ 200सम्म थियो, एउटा ग्रुपको एउटा छ अर्को ग्रुपको अर्को छ भनेदेखि त्यसलाई तपाईँले इन 1/100 मिन्स एज इन 1/100 प्लान। यस्तो इन 1/100 गरिदिनु भयो भने यसले के बताउँछ भने यो 1 देखि 100सम्म मात्रै काम गर है, 101 भन्दा पछाडिको स्याम्पल साइजमा नजाऊ भनेर सिलिङ तोकेको भन्नुभएको छ। यो तपाईँहरूलाई ठाउँ ठाउँमा एप्लाई हुन्छ। त्यो हुनाले मैले देखाइदिएको थिएँ। यो पत्ता लगाउन आफै सेल्फ स्टडी गर्दा धेरै टाइम लाग्छ। मिन्स अनि त्यसपछि गएर जस्तो त्यही जुन एज भन्ने भेरिएबल छ एकछिनको लागि एज, अनि इन तपाईँलाई कहाँसम्मको चाहियो इन स्पेस जस्तो 4बाट 45सम्मको मात्रै मिन निकाल्नु पर्ने छ भने यसरी आयो 4 to 45 को चाहिँ मिन आयो होइन। हो यस्तो चाहिँ इनमा जान सक्नुहुन्छ। त्यसपछि गएर तपाईँको त्यस्तै त्यो आएको जुन हाम्रो रिग्रेसन कोरिलेसन यस्ता थियो नि, त्यो सबै ठाउँमा हामी इन राख्न सक्छौँ। जस्तो PWCORR कोरिलेसन इन 1 to 13 1 देखि 13सम्मको मात्रै बोरा भन्नु भने यस्तो आयो। तपाईँलाई जतिवटाको चाहिएको छ जुन सिरियल नम्बरदेखि जुनसम्मको त्यतिसम्मको यसमा निकाल्नु हुन्छ होइन। अनि त्यसपछि गएर तपाईँको आइको त्यो हाम्रो जुन लजिस्टिक भन्ने थियो नि, त्यसको लागि कमान्ड तपाईँले बिर्सिनु भयो भने यहाँबाट खोज्नु भयो भने पाउनुहुन्छ है लजिस्टिक। अब डिपेन्डेन्ट भेरिएबल के हो मानव एकछिनलाई इथनिक ग्रुप होइन, यो हाइपोथेटिकल हो है। इथनिक ग्रुप केमा हुने भन्ने कुरो डिपेन्ड हुँदैन, त्यो मान्छेले जन्मदैमा लिएर आउँछ। अनि यस्तो अर्को
अर्को यसरी हालिदिनु भयो भने र के गर्नुभयो भनौँ तलको होला नि ओके भन्नु ओके ए यस्तो आयो त्यो भेरिएबलहरू गलत थिए क्या त्यो हुनाले यो फरक आयो अब हेर्नु अब यहाँबाट आएको भने फेरि तपाईँले कमान्ड देख्न सक्नुहुन्छ लजिट हान्नु नि आउँछ लजिट लजिस्टिक जुन हान्नु भयो अरे नि आइहाल्छ ल हेर्नु यसरी उसले आफै कमान्ड बनायो अहिले यो हामीले बनाएको कमान्ड होइन त्यहाँबाट आउने र यो त हामीले अहिले गरेको है ल तपाईँको हुनाले तपाईँहरूलाई अब लास्टमा मैले समराइज गरेँ यो तपाईँहरूले खोज्ने बाटो चाहिँ मैले देखाइदिएँ अरू आवश्यकता अनुसार धेरै चिजहरू खोज्न सकिन्छ जस्तै तपाईँलाई कुनै डायग्रामहरू पनि यसबाट बनाउन सकिन्छ तर यसबाट बनाएको डायग्राम एक्सलहरू भन्दा इन्फिरियर हुने भएको हुनाले हामी यसमा चाहिँ धेरै डायग्रामतिर लाग्दैनौँ जस्तै यो यहाँ ग्राफिक्स भन्ने छ नि ग्राफिक्सतिर तपाईँले बार चार्ट डट चार्ट पाई चार्ट यस्ता चिजहरू चाहिँ बनाउन सक्नुहुन्छ क्या बार चार्ट होइन अब यहाँ कुन कुन भेरिएबलहरूको बनाउने के बनाउने भन्ने कुरा चाहिँ त्यो ग्राफिक्सबाट आउँछ अहिले यसमा तपाईँहरूलाई लास्ट आवरमा यो कन्फ्युज हुन्छ एक्सलबाट नै हामी ग्राफहरू बनाउँछौँ इभन म आफै पनि ग्राफहरू बनाउनु पर्दाखेरि एक्सलबाट प्रयोग गर्छु होइन यसबाट त्यति राम्रो ग्राफहरू आउँदैन अर्को के हुन्छ त्यो चाहिँ एउटाबाट बढी राम्रो आउँछ जुन तपाईँहरूलाई थाहा होला हामी त्यो त प्रयोग गर्दैनौँ अब यो चाहिँ भयो तपाईँहरूलाई त्यो भएको हुनाले मैले फेरि एकचोटि जस्ट रिभाइज गर्न चाहेँ तपाईँहरूले डेटा इन्ट्री भइसकेको डेटालाई सम मिन्स र ट्याब प्रयोग गरेर त्यसको प्रिलिमिनरी एसेसहरू डेटाहरू कहाँ कहाँ के छन् कहीँ ट्र्याकभन्दा बाहिर भएको मिनिमम म्याक्सिमम होइन रेन्ज भ्यालुहरू मिन भ्यालुहरू त्यो के डेबिट छ कहाँ फ्रिक्वेन्सी % 100 पुगेको छैन त्यो कुराहरू सबै एनालाइसिस गर्नु त्यसपछि तपाईँहरूलाई अरू चाहिने भनेको त्यसको मिन इस्टिमेसन फ्रिक्वेन्सी एन्ड पर्सेन्टेज इस्टिमेसन मिन कम्पेरिजन अफ टु ग्रुप्स दुईटा ग्रुपभित्रको मिन कम्पेरिजन जस्तो हाइब्रिड लोकल उदाहरणको लागि अनि दुईटा डिपेन्डेन्ट भेरिएबलहरू जस्तो बिफोर प्रोडक्टिभिटी आफ्टर प्रोडक्टिभिटी त्यस्तो मिन कम्पेरिजन अनि वान वे एनोभा लगाएर चाहिँ मिन कम्पेरिजन जहाँ दुईटाभन्दा बढी ग्रुप छ त्यहाँ चाहिँ हामी वान वे एनोभा लगाएर गर्छौँ तपाईँहरूको यहाँ अहिले 2A को कुराहरू त्यसमा सायद छैन होला 2A को आवश्यक पर्छ भने तपाईँले त्यो डेटालाई फेरि त्यही अनुसारले म्यानेज गर्नुपर्ने हुन्छ यहाँ 2A एनोभा नि छ नभएको होइन एनालाइसिस अफ भेरिएन्सको भेरिएन्स भन्ने ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ 2A एनोभा भन्ने पनि आउँछ कतै छ यहाँ है त्यो अब वान वे अनुवादको कुराहरू मैले गरेँ अनि त्यसपछि काई स्क्वायरको कुरा गरेँ जुन तपाईँहरूलाई यो डिपेन्डेन्सी इन्डिपेन्डेन्सी टेस्टमा काई स्क्वायर चाहिँ धेरै युज हुन्छ यो सोसियल सर्वे टाइपको डेटाहरूमा र त्यो काई स्क्वायरको चाहिँ टेस्टहरू गर्नु होला कोरिलेसन हेर्नु होला र अझ कोरिलेसन चाहिँ रिग्रेसनभन्दा पहिला चाहिँ कम्पलसरीले हेर्नु र मेरो सल्लाह चाहिँ यु क्यान प्लेस द पेयर वाइज कोरिलेसन म्याट्रिक्स जुन अहिलेको त्यो एउटा भेरिएबलको सबैसँग जुन कोरिलेसन आएको थियो नि हो त्यसलाई चाहिँ तपाईँहरूले प्रिन्ट आउट गरेर एपेन्डिक्समा राख्यो र यसरी जुन आउटपुट टेबलमा आउँछ यसलाई पनि हामी चाहिँ यसलाई तपाईँले यसरी सेलेक्सन गरेर यहाँ कपी एज पिक्चर भन्ने आउँछ अनि यसलाई लगेर चाहिँ एपेन्डिक्समा राख्न सक्नुहुन्छ आफ्नो रिपोर्टको है थेसिसको पछाडि एनेक्सहरूमा चाहिँ तपाईँले यसलाई कपी एज पिक्चर भनेर गर्नु यसलाई यत्तिकै गर्नुभयो भने के हुन्छ भने कपी मात्रै गरिदिनु भयो भने उता लगाएर वर्डमा पेस्ट गर्दाखेरि यो दायाँ बायाँ चल्छ अनि कुनको कहाँ हुन्छ तपाईँ कन्फ्युज हुनुहुन्छ कपी एज पिक्चर भयो कपी एज टेबल पनि तपाईँले गर्न सक्नुहुन्छ होइन त्यो गरेर एपेन्डिक्समा चाहिँ लास्टमा हामी राख्ने गर्छौँ त्यो कोरिलेसनको कुरा भयो रिग्रेसनमा चाहिँ सिम्पल लिनियर भयो अनि कपडलसको कोरिलेसनको कुरा भयो लग लिन लग इन्योर भयो लजिस्टिक भयो होइन त्यो कुराहरू भयो र तपाईँहरूलाई अहिले एउटा चाहिँ लजिस्टिक सर यो कप डगलासको कुरा गर्नुभयो भने एकचोटि स्टोकास्टिक फ्रन्टायर मोडलको पनि यसो भनिदिनु हुन्थ्यो कि हजुरले
स्टोक्यास्टिकको लागि हजुर सर हजुर हजुर स्टोक्यास्टिकको लागि मैले अहिले त्यो ट्याक्कै कमान्ड बिर्सेँ म तपाईँलाई बरु खोजेर चाहिँ हजुर त्यो तपाईँले स्टोक्यास्टिक फ्रन्टियर फङ्सन प्रयोग गर्नुभएको छ यस सर 5-6 जना छ कि हामीले अहिले इन्टर्न गर्नेवालाहरूको 5-6 जनाको स्टोक्यास्टिक फ्रन्टायर मोडलको छ अनि 5-6 जना कन्फ्युज भइएको छ कि कसरी गर्ने भनेर अलिक क्लियरै भइसकेको छ नि हजुरले एकछिन आइदिनु हुन्थ्यो कि भने ए ल होइन मैले त्यो 4 साल मात्रै एउटा मैले आर्टिकल पनि त्यसमा पब्लिस गराएको छु स्टोक्यास्टिक फ्रन्टियरबाट हजुर त्यो चाहिँ किचन गार्डन फार्मिङमा यस सर भन्नुभयो हजुर अनि अर्को एउटा चाहिँ मकको अथर्वबाट यो भीष्मराज दाल होइन भन्ने 6 सर काउलीफ्लावरको त्यो काठमाडौँ फेरि अर्बन एरियामा एउटा त्यसमा पनि छ हजुर त्यो मैले अलि 5-7 महिना पहिला गरेको थिएँ त्यसको चाहिँ ठ्याक्कै अहिले कमान्ड यहाँ कहनु है यहाँबाट पत्ता लाग्यो भने लागेन भने म तपाईँलाई खोजेर पठाइदिन्छु त्यही कमान्ड बेसो अरू त्यसमा केही हुँदैन हजुर सर त्यो त इफिसियन्सी मेजरमेन्ट गर्नुपर्ने थियो नि त्यो अलिक आइडिया आइरहेको छैन कि सर अनि हजुरले सिकाइदिनुहुन्छ कि भनेर एफिसियन्सीको लागि चाहिँ भन्नु है त्यसको फ्रन्टियर मोडल्स हजुर डिपेन्डेन्ट मेमोरी हाफ नर्मल डिपेन्डेन्ट जस्तो चाहिँ यिल्डकै कुराहरूमा राख्दा हुन्छ होला नि सर डिपेन्डेन्ट त यिल्ड यसमा यिल्डको भेरिएबल छैन जस्तो कुनै एउटा राखौँ एकछिनलाई है त्यसको कमान्ड मात्रै गर्नु होला कि तपाईँहरूले कमान्ड प्रयोग गरेर एनालाइसिस चाहिँ गर्नुभयो त्यो आधी आधी गरिरहेको छ आधी मिलिरहेकै छैन है सर जानिएकै छ मजाले जस्तो यसको कमान्ड चाहिँ फ्रन्टियर डिपेन्डेन्ट भेरिएबल अनि त्यसपछि गएर इन्डिपेन्डेन्ट भेरिएबल्सहरू भयो बुझ्नुभयो हजुर यो चाहिँ यसको कमान्ड भयो त्यो कमान्ड पछाडि यसको पोस्ट एस्टिमेसन एउटा दुईवटा कमान्ड हुन्छ म त्यसलाई तपाईँको चाहिँ मसँग छ त्यो हजुर म त्यो 3वटा जति कमान्ड चाहिँ त्यसको सिक्वेन्समा हालेर तपाईँलाई पठाइदिन्छु डिपेन्डेन्ट भेरिएबललाई डिबी राखेको हुन्छ इन्डिपेन्डेन्टलाई आइबी राखेको हुन्छ होइन हजुर हजुर त्यसमा एउटा पोस्ट एस्टिमेसन कमान्ड पनि हुन्छ जसले गर्दाखेरिमा त्यो चाहिँ कति % कुन इफिसियन्सी लेभलमा पर्यो भन्ने त्यो पनि म तपाईँलाई पठाइदिन्छु त्यो 3वटा त्यसको पोस्ट एस्टिमेसन कमान्ड यति गर्नु यसमा चाहिँ यो बुझ्दै जाँदाखेरिमा बुझ्दै गइन्छ तपाईँको चाहिँ अब फेरि यो रिग्रेसनहरू यस्तो यो गर्ने कुराहरू चाहिँ पहिला अरू सबै यो मिन फ्रिक्वेन्सी पर्सेन्टको डेटाहरू एनालाइसिस भएर सबै भेरिएबलहरू चाहिँ म्यानेज नभएसम्म कहीँ कतै गल्ती मिस्टेकहरू मिसिङ भ्यालुहरू त्यो करेक्ट नभएसम्म यो कुराहरू चाहिँ एनालाइसिस नगर्नु भन्नुभयो नि सर अनि यो आर स्क्वायरको भ्यालु चाहिँ कतिसम्म एक्सेप्टेबल हुन्छ रिग्रेसनको लागि अब यो आर स्क्वायर केमा प्रयोग भएको छ रिग्रेसन भन्ने कुरा हो कि रिग्रेसन चाहिँ जस्तो फोरकास्टिङ मोडलको लागि छ भने 0.99 आयो भने केही फरक पर्दैन प्रेडिक्सनको लागि क्या नत्र अरू अदरवाइज केसमा चाहिँ तपाईँको चाहिँ यो 0.8 भन्दा माथि नआएको राम्रो 0.8 भन्दा माथि आएपछि फेरि त्यहाँ चाहिँ कुनै न कुनै भेरिएबल चाहिँ यो मल्टिकोलिनियर छ भनेर भन्ने हुन्छ त्यस्तो सर अनि बाइनरी लजिस्टिकमा मेरो अराउन्ड 0.3 आइरहेछ भने त्यो चाहिँ फरक पर्छ कि बाइनरी इन केस अफ बाइनरी लजिस्टिक डोन्ट वरी बाई द भ्यालु अफ दि आर स्क्वायर भ्यालुबाट कुनै वरी नहुनु त्यहाँ मात्रै के हो त तपाईँले हेर्नुपर्ने भनेको चाहिँ अब यो चाहिँ त्यो चाहिँ सिस्टम बाइनरी लजिस्टिक भनेको अब यो वायरलेस सिस्टम होइन क्या अब तपाईँहरू वायरलेस नै बुझ्नुहुन्न अर्डिनरी लिस्ट स्क्वायर हुन्छ होइन यो चाहिँ म्याक्सिमम लाइक्लीहुड टेक्निक हो लजिस्टिक रिग्रेसन भनेको त्यो भएको हुनाले हामी त्यहाँ चाहिँ अर्डिनरी लिस्ट स्क्वायर टेक्निक नभएको हुनाले आर स्क्वायरको भ्यालुलाई चाहिँ त्यति धेरै टेक केयर गर्दैन तपाईँले त्यहाँ हेर्नुपर्ने भनेको सिग्निफिकेन्सी र त्यसको चाहिँ मार्जिनल फिक्स्ड इफेक्ट त्यो दुईवटा कुरा एकदम थोरै 0 को नजिक पनि आउन सक्छ आर स्क्वायर लजिस्टिक बाइनरी साथीहरूको अहिले घट्दै घट्दै गएर 37 जना भएछ होइन तपाईँले यति गरौँ अब यसको चाहिँ त्यो एउटा सुन्न हजुर त्यो स्याम्पल साइजमा छ नि मार्जिन अफ एरर चाहिँ हामीले 5% नै राख्नुपर्ने 5 र अनि कन्फिडेन्स लेभल 5% राख्नुपर्ने त्यो अब तपाईँ अब बल्ल सर्वे गर्दै हो कि के हो होइन सर त्यो पहिला मिनिमम निकालियो अनि त्यसपछि अनि ए त्यो 5 राख्दाखेरि कति आयो तपाईँको सर्वे गर्नुपर्ने जति आयो कि आएन त्यो त आएन सर त्यो थोरै छ क्या अलिकति
तपाईँको सर्वे कम स्याम्पलमा गर्नुभयो त्यो फर्मुला लाएर मैले गरेको भनेर भन्ने कुरो देखाउन मिलेन होइन हजुर छैन भने 10% बनाइदिउँ न कन्फिडेन्सलाई के हुन्छ मतलब लेभल अफ सिग्निफिकेन्सलाई यतै त 10% बनाएर अनि यता मार्जिन अफ इरर चाहिँ हामीले 5% राख्न मिल्छ कन्फिडेन्स लेभल चाहिँ 90 बनाएर चाहिँ त्यो राउसअफ्टको कुरा गर्नु होला तपाईँले होइन हजुर सर राउसअफ्टमा त्यो 10% बढाइदिनु किनभने यो सोसियल सर्वे रिसर्चहरूमा चाहिँ धेरै इररहरू आउने होइन यो बायसहरू मतलब चाहिँ स्याम्पलिङ इरर चाहिँ कम बढी हुने भएको हुनाले चाहिँ हामी 10%सम्म पनि जान सकिन्छ अहिले इन्टरनेसनल आर्टिकलहरू पनि कुनै कुनै 10 मा पनि एसुर गर्छन् तर यो चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भएको हुनाले हाम्रो चाहिँ 5% हो अब तपाईँको त्यसरी भेट्दैन पुग्दैन भने 10% सम्म गरियो भनेर भन्नु 10% गर्दाखेरि मलाई लाग्छ तपाईँको घट्छ त्यो त गर्छ अथवा तपाईँको सर्वे गर्ने ठाउँको चाहिँ अलिकति फेरि चाहिँ पपुलेसन साइज चाहिँ कम गर्छ न तपाईँको धेरै छैन होला नि त कभरेज छैन सर पहिला गर्दाखेरि अब धेरै म्युनिसिपालिटी भरि सबैका लिनुभयो होला अब अहिले तपाईँले जहाँ वार्ड गर्नुभयो त्यो वार्डकोलाई पपुलेसन मानेर चाहिँ पपुलेसन साइज घटाइदिनु भयो भने स्याम्पल साइज त घटिहाल्छ त्यही फर्मुलामा अनि 5% मै घट्छ हजुर सर त्यस्तो गर्नु ल ठिक छ यसलाई प्र्याक्टिस गर्नु होइन त्यो सर हजुर स्टोक्यास्टिकको म पठाइदिन्छु तपाईँलाई 3 टा हजुर हजुर गा छैन भन्नु न हेलो सर सुनिरहेको छु सर यो जस्तो बाइनरी लोजिस्टिक रिग्रेसन लगाउँदा चाहिँ मेरो दुईटा भेरिएबलको बिच चाहिँ हाइली सिग्निफिकेन्ट आइरहेको छ भने अनि यदि त्यसमै काय स्क्वायर लगाउँदा चाहिँ इन्सिग्निफिकेन्ट आइरहेको छ भने चाहिँ मेरो त्यो मोडल फिट नभएको हो सर लोजिस्टिकमा कि कस्तो हो काय स्क्वायर पनि हेर्नुभयो हजुर त्यो हेरेको थिएँ अनि त्यसमा चाहिँ नन सिग्निफिकेन्ट आएको थियो काय स्क्वायरमा नन सिग्निफिकेन्स आयो अनि काय स्क्वायरमा त त्यहाँ तपाईँको दुईटा मात्रै भेरिएबल थियो होला होइन हजुर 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 अनि उतापट्टि चाहिँ नि अहिले जुन के भन्नुहुन्थ्यो त्यो लजिस्टिक बाइनरी लजिस्टिकमा धेरैवटा भेरिएबल थियो होला बुझ्नुभयो 7वटा थियो अनि अहिले मैले राजनीतिक पार्टीहरू चुनावको बेलामा गठबन्धन गर्छन् भनेर भनेको थिइनँ हजुर त्यस्तै रिग्रेसनको बेलामा त्यहाँ भएका इन्डिपेन्डेन्ट भेरिएबलहरू पहिला आफू एक आपसमा गठबन्धन गर्छन् मतलब तिनीहरूको इन्टरेक्सन हुन्छ अनि त्यो गठबन्धन भएर उनीहरूले डिपेन्डेन्ट भेरिएबललाई एकैचोटि असर गर्छ बुझ्नुभयो नि हो त्यस्तै चाहिँ अब तपाईँले के गर्नु होला भनेदेखि त्यो इन्टरेक्सनको कारणले गर्दाखेरि भएको द्याट्स वाइ योर कोरिलेसन कोफिसिएन्ट मस्ट नट बी ग्रेटर देन 0.8 प्लस 0.8 or माइनस 0.8 माइनस 0.8बाट माइनस 0.8182 पनि यस्तो हुनु भएन प्लस 0.8बाट प्लस 0.8 प्लस 0.8182 यस्तो पनि हुनु भएन क्या अब तपाईँले त्यो एउटा काय स्क्वायर गरेर गर्नुभयो अर्कोचोटि चाहिँ एउटा डिपेन्डेन्ट भेरिएबल त्यही भेरिएबल मात्रै इन्डिपेन्डेन्ट हालेर हेर्नुभयो भने तपाईँको रिजल्ट सेम आउँछ त्यहाँ त तपाईँले धेरै भेरिएबल राख्नु भएको छ अनि त्यो कुन गएर कोसँग चाहिँ इन्टरेक्सन भएको छ अनि त्यो इन्टरेक्सन इफेक्टबाट चाहिँ त्यो कोलिनियरिटी भएर त्यस्तो चाहिँ फरक खालको रिजल्ट आएको तपाईँलाई त्यो गलत होइन तर डिफेन्समा यस्तो के कारणले गर्दाखेरि भएको हो भनेर भन्ने कुरो चाहिँ ब्याकग्राउन्ड हुनुपर्छ है र तपाईँहरूलाई एउटा मैले अझै पनि के भन्न चाहन्छु भनेदेखि तपाईँहरूसँग यो स्ट्याटिस्टिक्स इकोनोमेट्रिक्सको अब त्यति धेरै इनडेप्थ नलेज छैन त्यसले गर्दाखेरि अब म यो धेरै हाइफाई एनालाइटिकल टेक्निकहरू प्रयोग गर्छु अनि त्यसपछि एनालाइसिस गर्छु भनेर थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ नभएको चिजहरूलाई नआट्नु भोलि त्यहाँ चाहिँ डिफेन्सको बेलामा तपाईँलाई थ्योरिटिकल ब्याकग्राउन्ड थाहा भएन भने यो चिजलाई अरू कसैले यसलाई गरिदिएको रहेछ होइन यो चाहिँ रेडिमेड फुड चाहिने जुन पेलाटेबल फुड रेडिमेड फुडहरू अरूले चपाएर निलेको चिज जस्तो क्या अरू कसैले गरिदिएको यसलाई यसको चिज थाहा छैन भनेर भन्ने जुन गलत मेसेज जान्छ अब यो रिग्रेसनहरू यिनीहरू गर्नै पर्छ भन्ने छैन क्या वास्तवमा माइन्युटली एनालाइसिस गर्ने हो भने रिग्रेसनबाट जे असरहरू आउँछ त्यो चाहिँ तपाईँको यो मिन एनालाइसिसहरूबाट पर्सेन्टबाट होइन त्यस्ताबाट पनि हामीले जाने जस्तो तपाईँको डम्मे रिग्रेसन भनेको छ त्यसलाई मिन एनालाइसिस गऱ्यो भने हेर्न सकिन्छ अब एनोभा छ त्यो पनि एनोभा पनि मिनहरूबाट नै आउँछ मात्रै सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरा नआउने है हुनाले जे प्रयोग गर्नुहुन्छ त्यसको चाहिँ
थ्योरिटिकल ब्याकग्राउन्ड मजाले पढेर आउनु होला। हामी सोच्छौँ त्यसमा जस्तो 10-12 जना विद्यार्थी हो त म आफै पनि पढ्छु होला पोहोर परारको ट्रेन्ड हेर्दाखेरि एक्सटर्नल एक्जाम गर्नु। त्यो भएको हुनाले एकदम तयारी गर्नु भइहाल्छ। ल यति गरौँ, तपाईँहरूको टाइम पनि धेरै नै भयो होइन, बिचमा कति पनि ब्रेक नभइकन। अब त्यस्तो केही पर्यो भने मलाई इमेलहरू लेख्न सक्नुहुन्छ। त्यो